हाम्रो विषय हुनेछ नेपालमा शैक्षिक नीति, त्यसपछि शिक्षा व्यवस्था, प्रशासन, पाठ्यक्रम तर्जुमाको चाहिँ नि तरिका र अहिले वर्तमान +2 यो 11-12मा चाहिँ नि जुन जीवनोपयोगी शिक्षाको चाहिँ नि पाठ्यक्रममा नयाँ प्रारूप जुन छ त्यो प्रारूपको चाहिँ नि पृष्ठभूमि र त्यसको चाहिँ नि भविष्यले देखाउने बाटो कता भन्ने सम्बन्धमा चाहिँ नि हाम्रो डिल्लीराम रिमाल सर हामीसँग हुनुहुन्छ र उहाँ चाहिँ लामो समय यो शिक्षा क्षेत्रमा जिल्ला शिक्षा अधिकारी काठमाडौँ मैले चिन्दा दिल्ली सर काठमाडौँ जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई मैले पूर्वाञ्चल क्षेत्रीय निर्देशकको रूपमा धनकुटामा भेटेँ। अनि शिक्षा मन्त्रालयको शैक्षिक जनशक्ति विकास केन्द्रमा चाहिँ नि शैक्षिक जनशक्ति विकासमा पनि उहाँको लामो समय चाहिँ अनुभव रह्यो। त्यस्तै शिक्षा विभागको महानिर्देशक, त्यस्तै गरेर अनौपचारिक शिक्षा, विभिन्न शिक्षामा भएका जति प्रशासनिक ठाउँहरूको अनुभव सँगाल्नु हुँदै शिक्षा मन्त्रालयको प्रवक्ता र शिक्षाको चाहिँ नि नीति सम्बन्धीको केन्द्रीय स्तरमा बसेर उहाँले चाहिँ नि नेपालको समग्र शिक्षालाई चाहिँ एक एक छाम्नु भएको हुँदा उहाँ हाम्रो लागि आज आफ्नो अनुभव र अनुभूति सुनाउनु भयो भने नि हाम्रो लागि ठुलो ज्ञानको चाहिँ नि भण्डार हुनेछ भन्ने लागेको छ। यसैले म दिल्ली सरलाई अब अलिकति मेन परिचय केही छ भने मैले छोडेको चाहिँ नि त्यहाँ उल्लेख गरेर आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुवर्ण सर। आज यो प्रविधिमा जोडिनुभएका सम्पूर्ण मेरा शुभचिन्तक, अग्रज, विद्वान मित्रहरू, मैले हरिविनोद अधिकारीलाई चाहिँ दाइ नै भन्छु पहिलेदेखि नै। म चाहिँ अब यो सुरु गर्नुभन्दा पहिले अलिकति मेरो पृष्ठभूमिको हिसाबले कुरा गरौँ। म वास्तवमा पहिले शिक्षकै हो। शिक्षकबाट मैले पेसा सुरु गरेँ। मेरो चाहिँ व्यावसायिक जुन क्षेत्र हो त्यो क्षेत्रमा मैले प्रवेश गर्दा चाहिँ शिक्षक भएरै मैले प्रवेश गरेको हो। मैले प्राथमिक तहदेखि विश्वविद्यालयको स्नातकोत्तर तहसम्मका विद्यार्थीहरूलाई पढाउने अवसर प्राप्त गरेँ। भनेको मतलब पहिली सुरुमा मैले मोरङमा एउटा स्कुलमा काम गरेँ। त्यो बेलामा प्राथमिक तहदेखि माध्यमिकसम्म काम गरेको थिएँ। पछि पढाइ जोड्ने र थप काम गर्ने हिसाबले काठमाडौँलाई कर्मथलो बनाएँ। त्यो बेलामा चाहिँ माध्यमिक तहदेखि विश्वविद्यालयको कक्षासम्म पढाएँ मैले। त्यसपछि निजामती सेवामा उपसचिवबाट मैले चाहिँ मेरो पेसा परिवर्तन गरेँ भनौँ। परिवर्तन नभनौँ, अब त्यसलाई अर्को मोडमा प्रवेश गरेँ भनेर भन्नु पर्यो। र त्यहाँ मैले शिक्षा मन्त्रालयमा उपसचिवको हिसाबले प्रवेश गरेर सहसचिव, संयोगले अब सरकारको निर्णयमा पर्नलाई सकिएन। अब यो चाहिँ अब संयोग भनौँ अथवा आफ्नो अब कसैले त मान्दैन भाग्यलाई, अब तैपनि आफ्नो भाग्य भनौँ जे भने पनि अब सचिव चाहिँ सरकारको लिस्टमा, सचिवको लिस्टमा परिएन, कामसम्म गर्ने अवसर प्राप्त भयो। मैले मेरो पृष्ठभूमिको हिसाबले यति नै भने। मैले मेरो योग्यताको हिसाबले म चाहिँ खास गरी शिक्षाको विद्यार्थीको हिसाबले मैले स्नातकोत्तर, त्यसपछि काठमाडौँ विश्वविद्यालयबाट एमफिल र त्रिभुवन विश्वविद्यालयबाट पिएचडीसम्म गर्ने अवसर मलाई प्राप्त भयो। अब यो प्राप्त भएको अवसर पनि मलाई अब शिक्षा सेवामा काम गर्दै गर्दा मेरा सहकर्मीहरू, मेरा अग्रजहरू र मेरा सहयोगीहरूले मलाई चाहिँ प्रेरणा स्वरूप यो क्षेत्र त्यहाँसम्म पुग्नलाई अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। मैले हिजो पनि कुरा गरेको सन्दर्भबाट कुरा सुरु गरौँ जस्तो लाग्यो मलाई। 2007 साल पछिको, त्योभन्दा अगाडिको शिक्षामा त अब खास आधारहरू बनिसकेका थिएनन्। अब हाम्रो शिक्षाको इतिहासलाई हेर्ने हो भने हामी अब 1910, अब त्योभन्दा अगाडि गुरुकुल पद्धति का कुराहरू हामीसँग छन्।
7 साल पछिको हाम्रो शिक्षालाई नेतृत्व दिने मान्छेहरूको यसो लिस्टहरू हेर्ने हो भने हामीसँग 3-4 प्रकृतिका मान्छेहरूले शिक्षाको नेतृत्व गर्नुभएको रहेछ। एउटा चाहिँ पूर्ण रूपले राजनीति गर्ने मान्छेहरू, अर्को चाहिँ कवि, लेखकहरू र अर्को प्रकृतिका चाहिँ शिक्षक, प्रधानाध्यापक हरू जसले शिक्षाको चाहिँ एउटा मन्त्रीको हिसाबले शिक्षा मन्त्रालयमा बसेर नेतृत्व दिनुभएको रहेछ। हामीसँग 60-61 जना मान्छेहरू 7 साल पछाडिका शिक्षा मन्त्रीका नाम हामी हेर्न सक्छौँ। यसमा झन्डै 12-13 जना मान्छेहरू चाहिँ शिक्षक, प्रधानाध्यापक र प्राध्यापकबाट हुनुहुँदो रहेछ। र उहाँहरूले काम गर्दा कसको पालामा कति विकास भयो भनेर भन्नुभन्दा पनि 7 सालदेखि अहिलेसम्म भनौँ न 7 सालमा नृपजङ राणाले शिक्षा मन्त्रीको लिडरसिप लिएर काम सुरु गर्नुभयो र अहिले गिरिराजमणि पोखरेल, अब उहाँले आफूलाई पत्रकार मान्नुहुन्छ गिरिराजमणिले। अब नृपजङको चाहिँ अब मलाई धेरै डिटेल थाहा छैन, नाम मात्रै जानकारीमा छ। र यो अवधिमा हाम्रो शिक्षामा चाहिँ के भएछ भन्दाखेरि हामीले झन्डै 8वटा जति चाहिँ आयोगहरू बनाएछौँ, ठुला आयोगहरू। ती आयोग मार्फत चाहिँ नेपालको शिक्षा पद्धति कस्तो हुन्छ, कस्तो हुनुपर्छ, कसरी अघि बढ्नुपर्छ, के गर्यो भने जनजीविका मुखी शिक्षा बनाउन सकिन्छ भन्ने हिसाबले 7-8वटा आयोगहरू बनेछन्। पहिलो आयोग चाहिँ 11 सालको थियो भने पछिल्लो आयोग चाहिँ 2074 सालको उच्च स्तरीय शिक्षा आयोग थियो। र यी सबै आयोगहरूले अबको शिक्षा र चरणबद्ध हिसाबले यसरी जानुपर्छ, यो ढङ्गले जानुपर्छ भनेर सिफारिस गर्दै आएका छन्। कतिपय सिफारिसहरू कार्यान्वयनमा पनि आए, कतिपय सिफारिसहरू सिफारिसकै हिसाबले पनि रहेका छन्। मैले यसलाई धेरै जोड दिनँ योभन्दा बढी। र तिनै सिफारिसको आधारमा शिक्षा मन्त्रालयको संरचना चाहिँ विभिन्न समयमा विभिन्न ढङ्गले परिवर्तन हुँदै विभिन्न प्रकृतिका कामहरू, योजनाहरू र शिक्षाका विभिन्न मुद्दाहरूलाई अघि बढाउँदै आएको सन्दर्भ छ। अब यी सन्दर्भबाट हामीले हेर्ने हो भने अब यी सिफारिस पछि खास योजनाको हिसाबले के भयो त भनेर हामीले हेऱ्यौँ भने हामीसँग 20-22वटा योजनाहरू चाहिँ हामीले शिक्षालाई किटान गरेर योजना बनायौँ। 7 साल पछि भनौँ न राष्ट्रिय शिक्षा पद्धतिको योजना, सेती योजना, प्राथमिक शिक्षा योजना, प्राथमिक शिक्षा विकास परियोजना लगायतका झन्डै 20-22वटा शिक्षालाई नै फोकस गरेका विद्यालयको सुधार, विद्यालयमा समावेशी हिसाबले गर्नुपर्ने सुधार, विविध आपतकालीन हिसाबले विद्यालयलाई गर्नुपर्ने कुराहरू, सिपमूलक हिसाबले विद्यालयलाई हेर्नुपर्ने कुराहरू, विज्ञानलाई प्राथमिकता दिनुपर्ने कुरा, अङ्ग्रेजी विषयलाई, गणित विषयलाई प्राथमिकता दिनुपर्ने कुराहरू, शिक्षकहरूलाई तालिम प्राप्त बनाउने कुराहरू चाहिँ यी योजना हामीले अघि बढायौँ। सँगसँगै यी योजनाहरूसँगै हामीले चाहिँ विश्व शिक्षाका मञ्चहरूमा नेपाल सरकारले समय-समयमा गरेका प्रतिबद्धताका आधारमा विश्व परिवेशले विभिन्न देशहरूले अपनाइरहेका सबैका लागि शिक्षा जस्ता कार्यक्रमहरू, अब अहिले चाहिँ दिगो विकासका शिक्षासँग सम्बन्धित अवधारणा समेतका आधारमा बनेका योजना लगायतका हामीसँग 20-22वटा ठुला योजनाहरू छन्। त्यसमा चाहिँ बजेटको भाषणको समयमा आएको योजनाहरू यसमा मैले उल्लेख गरेका छैन। हरेक पटक बजेटमा फेरि सरकारले अर्को योजनाकै हिसाबले विभिन्न कार्यक्रमहरू ल्याउँछ र यी सबै योजना र यी जम्मै प्रतिवेदनहरूले विशेष गरी जोड दिएको चाहिँ समसामयिक हिसाबले विश्व मञ्चमा नेपालको शिक्षाको अवस्था कस्तो छ, हामीले सिपमूलक ढङ्गले हाम्रो बालबालिकालाई कसरी शिक्षा दिने भन्ने कुरालाई चाहिँ जोड्दै आएको छ।
अब यो जोड्दै पनि यसलाई चाहिँ सही ढङ्गले अब अहिले पनि हामी चर्चा गर्दाखेरि हामीले कार्यान्वयन गर्न सकेनौँ अथवा कार्यान्वयन हुन सकेन। हाम्रो शैक्षिक उत्पादन चाहिँ बेरोजगार भयो अथवा हाम्रो शैक्षिक उत्पादनले चाहिँ काम गरेन, खालि जागिरेमुखीको हिसाबले मात्रै अघि बढ्यो भन्ने किसिमका हाम्रा चाहिँ समाधान हुन नसकेका यस्ता प्रश्नहरू हामीसँग अहिले पनि छन् र हामी काम गर्दा अलिक ढिला छौँ। अब जस्तो 28 शिक्षा ऐन 2028 अहिलेसम्म पनि हामीसँग छ। वास्तवमा नयाँ संविधान 2072 मा आयो। 5 वर्ष त्यसले करिब संविधान कार्यान्वयनमा आएको 5 वर्ष भइसकेको छ। त्यो बेलामा हामीले यो ऐनलाई परिवर्तन गरिसक्न पर्थ्यो। अहिलेसम्म हाम्रो भएको छैन। शिक्षा ऐन छ हामीसँग, राष्ट्रिय अनिवार्य शिक्षासँग सम्बन्धित ऐन छ, विभिन्न विश्वविद्यालयहरूका ऐनहरू छन्। अब त्यसपछि अब यी विश्वविद्यालयका बेग्लै ऐन छन्। सबै जतिवटा विश्वविद्यालय बनेका छन् बेग्लै ऐन छन्। हुँदाहुँदै पछिल्लो पटक बनेको ऐन चाहिँ चिकित्सा शिक्षा ऐन पनि हो। अब यिनै ऐनसँग सम्बन्धित विभिन्न नियमावली, विभिन्न नीतिहरू छन्। फेरि सँगै राष्ट्रिय शिक्षा नीति भर्खरै बनेको छ, विशेष शिक्षा नीति, शिक्षक तालिम नीति लगायतका प्राविधिक शिक्षाका क्षेत्रका नीति समेत जोडेर विभिन्न शिक्षासँग सम्बन्धित नीतिहरूको आधारमा शिक्षाका कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा अघि बढिरहेको सन्दर्भ हामीसँग छ। मैले यो अलिकति पृष्ठभूमिगत हिसाबले यी कुराहरू व्यक्त गर्न खोजेँ र वास्तवमा अलिकति हामीले यो शिक्षामा आन्तरिक हिसाबले सानो परिवर्तन कहाँ गऱ्यौँ भन्ने कुरा देखिँदो रहेनछ। मेरो आफ्नो अनुभूति अनुभवको हिसाबले पनि हेर्दाखेरि ठक्कै मानिसले चाहिँ के छ भने तत्काल उपलब्धि के छ त, हाम्रो बच्चाहरू स्कुलबाट निस्किएपछि कहाँ जान्छ, उसले के गर्छ, गर्न सक्छ कि सक्दैन समाजमा भन्ने कुरालाई बढी हेरिने रहेछ। र सबै शिक्षा आयोगका सबै सिफारिसहरूमा समावेशी हिसाबका सिफारिस, त्यसपछि सिपमूलक शिक्षालाई नै जोड्दै आएको सन्दर्भ छ। सिपमूलक शिक्षाको सन्दर्भमा हामीले के गरेछौँ त भन्दाखेरि 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो। त्यो वास्तवमा अमेरिकी सहयोगमा लागू भएको योजना थियो। त्यसका धेरै चर्चाहरू छन्, नकारात्मक कुराहरू पनि धेरै छन्। तर म 2-3टा कुरा चाहिँ त्यसका सकारात्मक योगदान देख्छु। एउटा चाहिँ के हो त्यसको सकारात्मक योगदान भने त्योभन्दा अगाडि त्यस खालको चिन्तनै आएको थिएन कि सबै बालबालिकाहरूले एउटा सिपमूलक शिक्षा चाहिँ पढ्नुपर्छ। विभिन्न व्यावसायिक विषयहरूको माध्यमबाट बालबालिकाहरूले सिप सिक्नुपर्छ र ऊ चाहिँ पछि उच्च शिक्षा उसले पढेन भने पनि त्यो सिपबाट आफूलाई बिकाओस्, आफूलाई समाजमा स्थापित गरोस् भन्ने किसिमको एउटा चिन्तन त्यो पद्धतिले लिएको थियो। अब जस्तो हामी कृषिमा गयौँ भने बेग्लै कृषिको चाहिँ एउटा चाहिँ जेटिए सरहको पढाइ कृषिमा हुन्थ्यो। यता कार्पेन्टरको पढाइ त्यही खालको हुन्थ्यो। यता बिजुलीको यो विद्युत सेटिङसँग सम्बन्धित कुरा हुन्थ्यो। कुनै स्कुलहरूलाई कार्यालय सेटिङसँग सम्बन्धित कुराहरू पनि पढाउनका लागि चाहिँ अनुमति दिएको थियो। त्यो बेलामा सरकारको नियन्त्रणमा थियो कुन चाहिँ व्यावसायिक शिक्षा कुन स्कुललाई दिने भन्ने चाहिँ सरकारको नियन्त्रणमा थियो। सरकारले स्वीकृति नदिकन जुनसुकै विषय स्कुलले लिन र राख्न पाउँदैन थियो। एउटा त्यसको चाहिँ अहिले मैले पछिल्लो चरणसम्म आइपुग्दाखेरि अहिले गरेको मेरो अनुभवमा चाहिँ त्यो एउटा त्यसलाई हामीले कायम गरेर पछिसम्म लान सकेको भए र तिनै स्कुललाई विकसित गर्दै लगेको भए अहिले तिनै नमुना स्कुल हुन्थे होला। बेग्लै नमुना स्कुलको फेरि खोजी गर्नु पर्दैन थियो होला। तिनैलाई विशेषीकरण गर्दै जान सकिन्थ्यो होला जस्तो पनि लाग्छ मलाई बेला बेला। तर त्यो के थियो भने त्यो चिन्तनले निरन्तरता पाएन। 36-37 सालसम्म जेनतेन हामीले त्यसलाई लग्यौँ। खास गरी त्यसको 5 वर्ष जुन एउटा कार्यकाल हो त्यो कार्यकालपछि मध्यावधि मूल्याङ्कन पछि अमेरिकी सरकारको
सहयोगले निरन्तरता पाएन। नपाएपछि फेरि हामीले सुरु गरेका जम्मै व्यावसायिक शिक्षालाई फेरि साधारणमा बदल्यौँ, परिवर्तन गऱ्यौँ र 37 सालमा गएर नयाँ नीति चाहिँ हामीले अवलम्बन गऱ्यौँ। अवलम्बन के गऱ्यौँ त भन्दाखेरि व्यावसायिक स्कुलहरू पनि साधारण स्कुल जस्तै भए। हिजो गरेको इफोर्ट चाहिँ उनीहरूले परिवर्तन गरे। अब त्यसमा उनीहरूले ध्यान दिन छोडे। अनि यता सरकारको नीतिमै पनि के आयो भने निजी क्षेत्रलाई प्राथमिकता दिने र निजी क्षेत्रलाई अघि बढाउने खालको कुराहरू आयो। अनि त्यसपछि बोर्डिङ स्कुलहरूले पनि आफ्नो चाहिँ बाटो सुरु गरे। यसले गर्दा त्यहाँनेरि आएर चाहिँ अब शिक्षामा एउटा चाहिँ धार चाहिँ त्यहाँबाट थालनी भयो जस्तो देखिएको छ। 44-45 सालसम्म आइपुगेपछि सरकारलाई के महसुस भयो भने भएन, यो हामीले व्यावसायिक शिक्षा त बन्द गरेछौँ, साइन्सलाई ऐच्छिक बनायौँ, व्यावसायिक शिक्षा बन्द गऱ्यौँ, अब यो त हुँदै भएन भन्ने खालका साइड चर्चाहरू भए। ती चर्चाहरू मान्छेले गुनासोहरू गर्न थाल्यो। राजनैतिक वृत्तमा पनि बहुदल निर्दलका कुराहरू हुँदै हुँदै सरकारले नियन्त्रण गर्यो के गर्यो भन्ने खालका कुराहरू हुँदाहुँदै त्यो बेलामा चाहिँ होइन, अब त्यसो भए दुईटा बेग्ला बेग्लै ऐन बनाएर जाउँ भन्ने खालको चाहिँ एउटा चाहिँ व्यावसायिक शिक्षालाई विशुद्ध प्राविधिक हिसाबले विकास गर्ने, त्यसका लागि सिटिबिटीको स्थापना गर्ने र अर्को चाहिँ साधारण धारको शिक्षा चाहिँ अब युनिभर्सिटीबाट फेज इन गर्ने र प्रमाणपत्र तहसम्मको पढाइ चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको अन्तर्गतबाट सञ्चालन गर्ने भनेर फेरि हामीले दुईटा अर्को चाहिँ डिपार्चर हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि भयो के भने व्यावसायिक धारको चाहिँ जुन प्राविधिक शिक्षा थियो त्यो प्राविधिक शिक्षा राम्रो छ। हिजो पनि चर्चा भएको छ। हिजो यही कार्यक्रममा हाम्रा कतिजना साथीहरूले कुरा गर्नुभएको छ। जिरीको कुरा गर्नुभएको छ, जुम्लाको कुरा गर्नुभएको छ। व्यावसायिक शिक्षाका जुन केन्द्रहरू हुन् तिनीहरू अत्यन्त थोरै, सरकारको लगानीमा सुरु भएका संस्थाहरू अत्यन्त थोरै छन् र जसले मेहनतका साथ काम गरेका छन् तिनीहरूको उत्पादन पनि राम्रो छ र तर त्यो उत्पादन चाहिँ पर्याप्त भएन। अनि यता साधारण शिक्षालाई बढी सरकारले चाहिँ प्राथमिकता दियो, जोड दियो भन्ने हिसाबले अलिकति होइन, अब यो व्यावसायिकलाई चाहिँ अर्को ढङ्गले हेरौँ भन्ने किसिमको कुरा पनि आयो। अर्को ढङ्गले हेरौँ भनिसकेपछि अब के गर्नु त भन्दा अलिकति यो प्राविधिक शिक्षा बाहेक शिक्षा मन्त्रालयले अलिकति थप सपोर्ट पनि गर्न पर्यो र हाम्रा साधारण स्कुलहरूलाई नै प्राविधिक विषयको पढाइ सुरु गर्ने खालको वातावरण बनाउनु पर्यो भनेर एक खालको वातावरण चाहिँ बनाउन थाल्यो। 4-5वटा विषयमा पछिल्लो चरणमा आएर यो 60 झन्नै 70 को हाराहारीमा आइसकेपछि हामीले 4-5वटा विषयको क्षेत्रमा चाहिँ यो प्राविधिक विषय चाहिँ पठन पाठन पनि शिक्षा मन्त्रालयको माध्यमबाट सुरु भयो। अब त्यसमा म्यानेजमेन्टको फेरि एकपटक झगडा भयो। सिटिबिटीलाई के मन लागेको थियो भने त्यो साधारण स्कुलमा सुरु भएको प्राविधिक शिक्षाको लिडरसिप पनि आफैले गर्नुपर्छ, आफ्नै म्यानेजमेन्ट आफै गर्नुपर्छ भन्ने खालको सिटिबिटीको आफ्नो भनाइ थियो। शिक्षा मन्त्रालय शिक्षा विभागतिरको भनाइ कस्तो थियो भने सिटिबिटीले टेक्निकल सहयोग गर्ने, व्यवस्थापन चाहिँ शिक्षाले नै गर्ने भन्ने किसिमको कुराहरू भयो। पछि हुँदाहुँदै त्यो दुई खालको अलिकति तनाव पनि भयो। त्यसमा चाहिँ मन्त्री सचिव हाई लेभलमा अलिकति डिस्कसन पनि भयो। अरू मन्त्रीहरूको पनि हस्तक्षेप भयो होला, प्रधानमन्त्रीसँग पनि कुराहरू पुग्यो होला। मैले होला भने त्यो अब अलिकति माथिसम्मका कुरा जम्मै थाहा नहुन नि सक्छ हामीलाई। अनि त्यसले गर्दाखेरि त्यो के भयो भने अन्ततोगत्वा शिक्षा मन्त्रालय अन्तर्गतका विभागले नै त्यो प्राविधिक धारकोलाई चाहिँ म्यानेजमेन्ट गर्ने र त्यसको चाहिँ बिस्तारै जनशक्तिहरू विकास गर्दै जाने भन्ने हिसाबले सुरु गरियो। देशभरि झन्डै एउटा निर्वाचन क्षेत्रमा एउटा त्यस खालको स्कुल चाहिँ सुरु भएको छ। सुरु हुँदाखेरि अब कृषि छ, त्यसमा पशुपालन छ, अब त्यसपछि 2-3टा इन्जिनियरिङ विषयका कुराहरू छन्। अहिले सामुदायिक स्कुलहरूले 5वटा विषयमा प्राविधिक ढङ्गले त्यो पठन पाठन पनि सुरु गरेको छ। सिटिबिटीको अतिरिक्त सिटिबिटीले आफ्ना जुन आङ्गिक स्कुलहरू छन्, आङ्गिक स्कुल बाहेक केही प्राइभेट संस्थाहरूलाई कक्षा सञ्चालन गर्नलाई रन दिएर सिपमूलक शिक्षा भनेर उनीहरूले त्यहाँबाट सुरु गरेका छन् र
अर्को सिपमूलक हिसाबले कुरा गर्दाखेरि अर्को चाहिँ सिटिबिटी र शिक्षा मन्त्रालय दुवैतिरको व्यवस्थापनमा यो तालिम दिने कामहरू चाहिँ भइरहेको छ। अब त्यो तालिमलाई समय सापेक्ष हिसाबले कहिले के विविध खालका मोडलहरू अपनाउँदै कहिले सबैलाई व्यावसायिक तालिम दिने, न्यूनतम व्यावसायिक तालिम सबैले लिनुपर्ने भन्ने खालको नीति पनि आयो। तर त्यो कार्यान्वयन भएन, फेरि कार्यान्वयन गर्न सकिएन। नसकेपछि फेरि त्यसलाई परिवर्तन गरेर चाहनेलाई लिन दिने अथवा जरुरी परेकालाई लिन दिने अथवा विदेश जानेलाई त्यो तालिम लिएर पठाउने भन्ने खालका कुराहरू आउँदै समयका हिसाबले आवश्यक परिमार्जनसहित एउटा चाहिँ सिटिबिटी र शिक्षा मन्त्रालय मार्फतबाट जो श्रमका लागि बाहिर जान्छन् अथवा नेपालमै बस्छन्, त्यो तिनीहरूलाई एउटा प्राविधिक हिसाबले पढाउँ, प्राविधिक ढङ्गले चाहिँ जोडौँ भन्ने खालको एउटा काम चाहिँ सिटिबिटी मार्फत त्यताबाट सिटिबिटी र अर्को चाहिँ एउटा इभेन्ट परियोजना छ, त्यो परियोजना मार्फत चाहिँ त्यताबाट कामहरू सुरु भएको छ। अब त्यसको पनि मूल्याङ्कन गर्दै जाँदा अब कतिपय कार्यान्वयन हुन नसकेको, गर्न नसकेको, चाहना नभएको र त्यसले दिनुपर्ने जुन क्वालिटी हो त्यो दिन नसकेका त्यसका आन्तरिक पक्षहरू पनि होलान् र छन् पनि। किनभने अब त्यो प्राइभेट संस्थाले सञ्चालन गर्नुपर्ने भएको हुनाले कतिपय ठाउँमा स्रोत व्यक्तिकै अभाव छ। यता मलाई के अनुभव छ भने शिक्षा मन्त्रालयले जुन प्राविधिक विषयको पठन पाठन सुरु गर्यो, त्यो पठन पाठन सुरु गर्दा स्रोत व्यक्ति नै पाइएन विभिन्न ठाउँमा। अब जस्तो कृषिको चाहिँ एकदम कुनै स्कुलले म कृषि लिन्छु भन्यो, अब खोटाङको अमुक स्कुलले चाहिँ कृषि लिन्छु भनेर भन्यो, तर त्यहाँ कृषिको विषय पढाउने मान्छे भेटिएन। भन्दाखेरि अब इन्जिनियरिङ लिन्छु भन्यो, इन्जिनियरिङको पढाउने मान्छे भेटिएन। भन्दा उत्पादन त भएको छ, तर त्यो उत्पादन चाहिँ हामीले त्यसलाई नेपालमा राख्न सकेनौँ। नसकेको हुनाले तिनीहरू चाहिँ पलायन भए भन्नु पर्यो। अनि अर्को चाहिँ हामीले दिगो बनाउन पनि सकेनौँ। अब जस्तो कुनै जनशक्तिलाई हामीले ल्यायो अनि 2-3 महिना काम गर्छ, ऊ चाहिँ त्यहाँ ठ्याक्क टेक्ने ठाउँ मात्रै बनेको छ उसको, 2-3 महिनापछि ऊ हिँड्छ, फेरि अर्को मान्छे ल्यायो। त्यस्तो खालको चाहिँ एउटा अभ्यासमा अभ्यासको हिसाबले चाहिँ कामहरू त्यो ढङ्गले शिक्षा मन्त्रालयको अनुभवमा चाहिँ त्यो कामहरू हुँदै गरेको सन्दर्भ छ। अलिकति अब पाठ्यक्रमको कुरा गर्दा कति मिनट छ सर? मलाई म्युट छ सुवर्ण सरको। हजुर, कति अब हामी झन्डै 20 मिनट सरको गयो। अब 7 बजेसम्म सरले लिनु हुँदा होला, हामी आधा घन्टा प्रश्नलाई राख्दा हुन्छ। हुन्छ सर, ल। अब अलिकति पाठ्यक्रमको कुरा गर्दा चाहिँ के थियो भने पाठ्यक्रम चाहिँ 28 सालभन्दा पहिले पाठ्यक्रमलाई व्यवस्थापन गर्ने छुट्टै निकाय चाहिँ थिएन। शिक्षा मन्त्रालय अन्तर्गतै कुनै शाखाले पाठ्यक्रमको काम चाहिँ गर्ने खालका अभ्यासहरू थियो। छन् त थियो पाठ्यक्रमकै हिसाबले, तर त्यस्तो बेग्लै अलिकति स्वायत्त प्रकृतिको अलि काम गर्न सक्ने खालको चाहिँ थिएन। 28 सालको शिक्षा ऐन जुन नयाँ शिक्षा पद्धति कार्यान्वयनमा आयो त्यसले पाठ्यक्रम विकास केन्द्रलाई अलिकति सशक्त पाठ्यक्रम विकास केन्द्र बनाउने चिन्तनका साथ नयाँ संस्था नै स्थापना भयो। नेपालमा पाठ्यक्रम विकास केन्द्र चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक निरीक्षण विकास केन्द्रको नामबाट चाहिँ सुरु भयो। अहिले हामी त्यो पाठ्यक्रम विकास केन्द्र भन्छौँ, जुन शिक्षा मन्त्रालय अन्तर्गत सानोतिमीमा व्यवस्थित छ। त्यो चाहिँ 28 सालमा सुरु हुँदा त्यसमा चाहिँ निरीक्षणको काम पनि पाठ्यपुस्तक उत्पादनको काम पनि त्यसले नै नियन्त्रण गर्ने गरी त्यो संस्था चाहिँ स्थापना भयो। र यो संस्था स्थापना भइसकेपछि यसले पहिलो चरणमा चाहिँ विद्यालय तहका सम्पूर्ण विषयको सम्पूर्ण तहको पाठ्यक्रमै बनायो। त्योभन्दा अगाडि हामीसँग पाठ्यक्रम थिएन। पाठ्यक्रम नभएको हुनाले हामी चाहिँ एउटा सिलेबसको हिसाबले सामान्य पाठ्यवस्तुको हिसाबले मात्रै हामी स्कुलहरूमा पठन पाठन सञ्चालन गरिरहेका थियौँ। त्यसले चाहिँ एउटा पाठ्यक्रममा चाहिने अब कुन उद्देश्यले हामी पढाइरहेका छौँ, बालबालिकाका सिकाइका उद्देश्यहरू के हुन्, सिकाइ उपलब्धिहरू के हुन्, कसरी त्यसको मूल्याङ्कन गर्नुपर्छ, मूल्याङ्कनका आधारहरू के हुन्, त्यसको लागि पढाउने विषय के हो, कुन विषयका कस्ता खालका सामग्रीहरू हुन्छन्,
भन्ने किसिमलाई सबै निर्देशित ढङ्गले त्यो पाठ्यक्रम विकास केन्द्रले 28 सालमै पहिलो पाठ्यक्रम बनायो। त्रिभुवन विश्वविद्यालयले पनि त्यही बेलामा त्यहाँ पनि पाठ्यक्रम विकास केन्द्र स्थापना गरेर त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाका लागि पाठ्यक्रम बनायो। भन्दाखेरि नयाँ शिक्षा पद्धतिको योजना कार्यान्वयनमा आइसकेपछि पहिलोपटक नेपालमा चाहिँ आफ्नो एउटा पाठ्यक्रम बन्यो र त्यो 28 सालदेखि 36-37 सालसम्म त त्यो अलिक व्यावसायिक हिसाबले नै विद्यालय तहको शिक्षा गयो। मैले अघि नै त्यसको अलिअलि व्याख्या पनि गरेँ। त्यस यो चाहिँ पाठ्यक्रम बनाउनलाई चाहिँ हरेक 10 वर्षमा नयाँ पाठ्यक्रम बनाउने, 10 वर्षभन्दा अगाडि चाहिँ 5 वर्षमा पाठ्यक्रमलाई समसामयिक सुधार गर्ने भन्ने किसिमको चाहिँ एउटा चाहिँ आन्तरिक एउटा समझदारी जस्तो एउटा चिन्तन बन्यो। त्यसको कुनै डकुमेन्टले अगाडिको कुनै ऐनले त्यसलाई भन्दैन, तर पाठ्यक्रम विकास केन्द्रकै कार्यविधिहरूमा त्यस्तो खालको कुराहरूको व्यवस्था गरियो र त्यसपछि के गरियो भने क्षेत्रीय शिक्षा निर्देशनालय मार्फत निर्देशनालय र जिल्लाका व्यक्तिहरू, विद्यालयका शिक्षकहरू समेत जोडेर त्यहाँ एउटा सानो समिति बनाइयो क्षेत्रीय शिक्षामा। अनि त्यसले चाहिँ समसामयिक पाठ्यक्रमको कार्यान्वयनको सिलसिलामा अथवा पाठ्यपुस्तकमा भएका कुराहरूको सन्दर्भमा केही परिमार्जन गर्नुपर्ने होला, केही नमिलेका कुराहरू होलान्, केही गुनासाहरू होलान्, हो त्यस्ताको सम्बोधन गर्नका लागि त्यो एउटा सानो समिति बन्यो। सबै जिल्लाबाट विद्यालयहरूले जिल्लामा पठाउने, जिल्लाले चाहिँ त्यसलाई सङ्कलन गरेर क्षेत्रीय शिक्षामा पठाउने र क्षेत्रीय शिक्षाले सालबसाली रूपमा यो यहाँ चाहिँ कुराहरू आए, यो परिवर्तन गर्नुपर्छ भन्ने किसिमका सुझावहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रमा पठाउने र पाठ्यक्रम विकास केन्द्रले प्रत्येक सामान्य सुधार हरेक वर्ष गर्ने, 5 वर्षमा पुनरावलोकन गर्ने र 10 वर्षमा परिवर्तन गर्ने भन्ने किसिमको चाहिँ एउटा एक खालको चाहिँ नीति बनायो। त्यो नीतिको आधारमा 2028मा एउटा पाठ्यक्रम आयो, 2037-38मा अर्को पाठ्यक्रम आयो, 49मा आयो अर्को पाठ्यक्रम। त्यसपछि त्यहाँ चाहिँ अलिकति फेरि सरकार परिवर्तन भयो, नयाँ राजनैतिक सन्दर्भ आएको हुनाले 57-58मा पनि पाठ्यक्रम परिवर्तन गरियो, 65-66मा नि गरियो, अहिले अब 74-75मा नि गरियो, फेरि पनि अहिले पाठ्यक्रम परिमार्जनको क्रम छ। यो चाहिँ सरकार परिवर्तन भएपछि पनि पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, पाठ्यक्रम परिवर्तन गर्छु भन्ने खालको चाहिँ हाम्रा चाहिँ मन्त्रालयका माननीय मन्त्रीहरूको चाहिँ त्यस खालको चिन्तन हुन्छ। त्यो चिन्तनले पाठ्यक्रमलाई चाहिँ प्रभाव पारिहाल्छ। त्यसले गर्दाखेरि एउटाले सुरु गरेको कुरा अर्काले भत्काउने, अर्काले भत्काएको कुरा अर्को पछाडिकोले आएर चाहिँ फेरि त्यसलाई अर्को ढङ्गले लैजाने भन्ने खालका त्यो सिस्टम बने पनि त्यो सिस्टमलाई चाहिँ सही ढङ्गले हामीले चाहिँ लान सकेनौँ भन्नु पर्यो। अब स्थायी सरकारको हिसाबले शिक्षा मन्त्रालयको जुन मूल संरचना हो, त्यो मूल संरचनामा बस्ने मान्छेले मात्रै त्यसलाई थाम्न चाहिँ सक्दो रहेनछ। अब पोलिटिकल विल चाहिँ त्यहाँनिर आउँदो रहेछ। त्यसले गर्दाखेरि अब अमुक पार्टीको मान्छे चाहिँ शिक्षा मन्त्री भएको अवस्थामा उसले अघिल्लो मन्त्रीको समयमा केही कुराहरू आएको छ भने त्यसलाई परिमार्जन गर्ने, आफ्नो ढङ्गले लैजान्छु भन्ने खालका कुराहरू हुने नै रहेछन्। ती कुराहरू चाहिँ देखियो त्यहाँ नजिकमा हामीले हेर्दाखेरि त्यस्ता खालका कुराहरू चाहिँ देखिएका छन्। यो पाठ्यक्रममा चाहिँ 5 वर्ष र जुन 10 वर्षको कुरा छ, अब यसमा पछिल्लो चरणमा आइसकेपछि चाहिँ अलिकति यो 50, 55, 56 भन्दा पछाडि चाहिँ एउटा पाठ्यक्रम कस्तो चाहिन्छ भनेर पाठ्यक्रम फ्रेमवर्क बनाउने अभ्यास चाहिँ सुरु गऱ्यौँ। अरू देशमा पनि त्यो खालको अभ्यास छ। पाठ्यक्रम को चाहिँ एउटा आधार निर्माण गर्ने, सरकारले त्यसको चाहिँ निर्णय गर्छ। कहिलेकाहीँ मन्त्रीहरूले क्याबिनेटमै लगेर निर्णय गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ मन्त्रालयमै निर्णय गर्नुहुन्छ। त्यो उहाँहरूलाई दिएको अधिकारले त्यसलाई निश्चित गर्छ होला। त्यसैले त्यो पाठ्यक्रमको चाहिँ एउटा फ्रेमवर्क बनाउने अभ्यास चाहिँ 55-56 पछाडि चाहिँ शिक्षा मन्त्रालयले गर्यो।
अहिले शिक्षा मन्त्रालय चाहिँ पाठ्यक्रमको एउटा फ्रेमवर्क छ शिक्षा मन्त्रालयमा, र त्यो फ्रेमवर्कलाई आधार मानेर अरू पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्छ। पछिल्लो फ्रेमवर्कले चाहिँ के भन्यो भने अलिकति यो आधारभूत तहको शिक्षामा चाहिँ सफ्ट स्किल जोड्नुपर्छ। जुन बालबालिकाहरूले सामान्य ज्ञान, सिपका कुराहरू, घर परिवारमा प्रयोग हुने, सामान्य समुदायमा प्रयोग हुने सिप चाहिँ बालबालिकाहरूले आधारभूत तहमै सिकोस्, र मासतिर चाहिँ प्राविधिक हिसाबले जानुपर्छ कोर्सहरू। एउटा प्राविधिक धारका विषयहरू आउँछन्, त्यसको चाहिँ बेग्लै पढ्छ विद्यार्थीहरूले, र प्राविधिक धार बाहेक जुन साधारण धारका जुन पाठ्य पुस्तकहरू बन्छन् त्यो पाठ्य पुस्तकमा पनि सफ्ट स्किलका कुराहरू राख्नुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ यो पछिल्लो पाठ्यक्रमको चाहिँ जुन फ्रेमवर्क छ, यो पछिल्लो पटक भनेको यो 2074मा अहिलेको माननीय मन्त्रीज्यू आउनुभयो, उहाँ आइसकेपछि स्वीकृत भएको छ त्यो फ्रेमवर्क। त्यो फ्रेमवर्कमा यी कुराहरू चाहिँ उल्लेख भएका छन्। पछिल्लो फ्रेमवर्कले यी कुराहरूलाई चाहिँ उल्लेख गरेको छ। त्यहाँ हरिविनोद दाइले देखाउँदै पनि हुनुहुन्छ त्यो फ्रेमवर्कलाई। अब त्यसको आधारमा अहिले पाठ्यक्रम परिमार्जनका कामहरू चाहिँ भइराखेका छन्। एउटा चाहिँ अब कक्षा 1 देखि 8 सम्म आधारभूत तहको पाठ्यक्रमको हिसाबले त्यसका अभ्यासहरू भइरहेका छन्। 9 देखि 12 सम्मको माध्यमिक तहको पाठ्यक्रमको हिसाबले त्यसका अभ्यासहरू भएका छन्। अनि उच्च माध्यमिक तहको पहिलीका पाठ्यक्रमहरूलाई परिमार्जन गरेर अहिले माध्यमिक तहको पाठ्यक्रम बनाइँदैछ। र यो माध्यमिक तहको बनाउँदाखेरि पनि त्यसलाई अघि सुवर्ण सरले कुराहरू उठाउनु भयो, सिपमूलक भनेको छ, यसलाई चाहिँ कसरी जाने होला भन्ने खालको कुराहरू अघि सुवर्ण सरले गर्नुभएको छ। यसलाई चाहिँ त्यही नीति अनुसार त्यो सफ्ट स्किल र एउटा चाहिँ प्राविधिक सिप, यो दुईटा विषयलाई जोडेर प्राविधिक सिप कुनै बालबालिकाले सिक्न चाहन्छ भने त्यसलाई प्राविधिक स्कुलमा पठाउने, प्राविधिक विषय पढ्नलाई सिफारिस गर्ने, र जो बालबालिका प्राविधिक पढ्दैन उसलाई चाहिँ यता जेनरल धारमा ल्याए पनि उसले चाहिँ त्यहाँ सफ्ट स्किल चाहिँ जान्नुपर्छ र हाम्रो पाठ्यक्रमहरूमा यो सफ्ट स्किलका कुराहरू हाल्नुपर्छ। सफ्ट स्किल भनेको चाहिँ खास गरी हाम्रा जुन घरमा भएका हाम्रा बालबालिकाहरूले गाउँमा, घरमा, समाजमा जीवन निर्वाह गर्दाखेरि उसलाई आइपर्ने जुन विभिन्न खालका कर्मसँग सम्बन्धित सिपहरू छन्, ती सिपहरूलाई चाहिँ हाम्रा विषयहरूमा समावेश गर्नुपर्छ। त्यो फलानु विषयमा समावेश गर्ने भन्ने होइन, सबै विषयमा कहाँ जोड्न सकिन्छ त्यस्ता कुरालाई भाषामा जोड्न सकिन्छ भने भाषामा जोड्ने, गणितमा जोड्न सकिन्छ भने गणितमा समावेश गर्ने, विज्ञानमा समावेश गर्न सकिन्छ भने विज्ञानमा समावेश गर्ने, अथवा व्यावसायिक विषयमा समावेश गर्न सकिन्छ, अथवा सामाजिकमा समावेश गर्न सकिन्छ भन्ने हिसाबले त्यस्ता ठाउँहरूमा त्यस्ता सिपहरूलाई जोड्ने र ती सिपहरूलाई जोडेर चाहिँ अघि बढाउने भन्ने किसिमले चाहिँ यो एउटा यो अहिले पाठ्यक्रम परिमार्जन भएर अहिले चाहिँ 11-12को पाठ्यक्रम पनि आइसकेको छ। त्यसकै आधारमा यस वर्षदेखि चाहिँ कक्षा 11को कार्यक्रम, कक्षा 11को नयाँ पाठ्यक्रम अनुसार पठन पाठन हुन्छ भनेर पाठ्यक्रम विकास केन्द्रले सूचना गरेको मैले हेरेको छु। र अहिलेको उहाँहरूको अभ्यास, उहाँहरूले गर्नुभएका कुराहरू पनि यही पाठ्यक्रमको जुन पाठ्यक्रम परिमार्जनको जुन आधार हो, यही आधारले दिएका म्यान्डेटहरूलाई जोडेर उहाँहरूले चाहिँ ती कामहरू गर्नुभएको छ। र अब पाठ्यक्रम निर्माण गर्दा मैले अलिकति एउटा कुरा बाँकी छ। पाठ्यक्रम निर्माण कसरी हुन्छ, कसले गर्छ भन्ने खालको कुराहरू छ। यसको एउटा चाहिँ नेपालको अभ्यासलाई एकछिनपछि म भनौँला। नेपालको जुन एउटा नेपालले बनाएको जुन सैद्धान्तिक आधार हो, त्यो आधार चाहिँ कस्तो छ भने पाठ्यक्रम विकास केन्द्रमा चाहिँ विषयगत समितिहरू बनाउने एउटा चाहिँ कार्य निर्देशन छ। त्यो समिति बनाउँदा जस्तो भाषामा जस्तो नेपालीको एउटा समिति, अङ्ग्रेजीको एउटा समिति, गणितको अर्को समिति, र विज्ञानको अर्को समिति, सामाजिकको अर्को समिति, अनि ऐच्छिक विषयका पनि सबैलाई जोडेर सकेसम्म एउटा दुईटा अब कतिवटा राख्नुपर्ने हो त्यो हिसाबले समयका आधारमा
कहिले अलि धेरै, कहिले अलि थोरै हो। यो ढङ्गले 6 वटा विषयका चाहिँ मुख्य मुख्य समितिहरू भए। 6 बाहेक अब व्यावसायिक विषयहरूमा पनि समितिहरू बन्छन्। त्यस कारणले विभिन्न समितिहरू बनाउने, त्यो समितिले प्रारम्भिक अभ्यासहरू गर्ने। त्यसपछि पाठ्यक्रम लेख्न लगाउनु पर्यो भने सूचना बाहिर निकाल्ने, आह्वान गर्ने, लेसनहरू बुझाउनलाई विद्वानहरूलाई चाहिँ आमन्त्रण गर्ने र त्यो आमन्त्रणबाट प्राप्त भएका सामग्रीहरूको मूल्याङ्कन गरेर अनि त्यसपछि तिमीले लेख भनेर भन्ने। अनि त्यो समितिले चाहिँ के गर्छ त भन्दाखेरि कन्ट्रोल गर्छ त्यसलाई, कि उनीहरूले लेखेको कुरा चाहिँ पाठ्यक्रमको जुन सिद्धान्त हो, पाठ्यक्रमले निर्धारण गरेका जुन सिकाइ उपलब्धिहरू हुन् तिनीहरू अनुरूप छ कि छैन, पाठ्य विषय अनुरूप छ कि छैन, त्यसको चाहिँ मूल्याङ्कनको प्रयोजनको हिसाबले त्यो चाहिँ ठिक ढङ्गले आएको छ कि छैन भनेर त्यो समितिले चाहिँ एउटा नियन्त्रण गर्छ। र त्यो जसको राम्रो छ त्यो राम्रोलाई पाठ्यक्रम लेख्न दिने अभ्यास चाहिँ बनेको छ त्यो। र अब यसको कार्यान्वयनको पाटोमा जाँदाखेरि चाहिँ के भयो भने समितिहरू कसरी बनाउने भन्दाखेरि समिति बनाउने पनि एउटा मानक बनाइयो। त्यो कस्तो मानक बन्यो भने यो समितिमा चाहिँ विद्यालयका शिक्षकहरू, सम्बन्धित विषयका सम्बन्धित तहका शिक्षकहरूलाई राख्ने एउटा चाहिँ त्यो आधार बन्यो। दोस्रो आधार चाहिँ पाठ्यक्रम विकास केन्द्रमा विषयका अधिकृतहरू हुन्छन् जुन लोकसेवा पास गरेर त्यही विषयको काम गर्नका लागि गएका हुन्छन्। हो त्यस्ता अधिकृतहरू पनि त्यो समितिमा बस्ने दुईटा भयो। त्यसपछि अर्को चाहिँ परीक्षा नियन्त्रण कार्यालय छ। परीक्षा नियन्त्रण कार्यालयमा त्यही विषयको काम गर्ने परीक्षा नियन्त्रण कार्यालयमा अधिकृत छ। त्यो अधिकृत पनि बस्ने भन्दाखेरि तीनटा क्षेत्रबाट मान्छे आउने भए। चौथो मान्छे को हुने भयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालय वा विश्वविद्यालय तहको सम्बन्धित विषयमा काम गरेको प्रोफेसर अथवा दक्ष मान्छे मध्येबाट लिने भनेपछि त्यो उच्च शिक्षाको एउटा प्रतिनिधि पनि त्यसमा आउने भयो। र यो ढङ्गले यो चारैतिरको प्रतिनिधिबाट चाहिँ यसलाई चाहिँ यो समिति बनाउने। अनि यो सबैका अनुभवहरू त्यहाँ आउँछन्। आइसकेपछि अनि पाठ्यक्रम बन्दाखेरि चाहिँ त्यो पाठ्यक्रम एकदमै पाठ्यपुस्तक दुइटै बन्दाखेरि चाहिँ एकदमै ब्यालेन्सको पाठ्यपुस्तक बन्छ। मास्तिर लिङ्क पनि कायम गर्छ त्यसले, तलतिरको लिङ्क पनि कायम गर्छ। अनि त्यसपछि अरू देशका अभ्यासहरूलाई पनि त्यसले चाहिँ अरू देशको अभ्याससँग आफूलाई कसरी जोड्ने भन्ने खालको कुरा पनि गर्छ भन्ने हिसाबले ती समितिहरू बनाउने खालको चाहिँ एउटा कार्य निर्देशन बन्यो। त्यसको आधारमा अब कहिले चाहिँ ती समितिहरू एकदम राम्रो ब्यालेन्समा बने, कहिलेकाहीँ बनेनन्। अब त्यो पनि अब लिडरसिपमा भर पर्ने भयो। अब कसले शिक्षा मन्त्रालयको लिडिङ गरेछ उसलाई लाग्ला अब यो होइन यो अब हामी कहाँ त कस्तो पनि मैले त कस्तो पनि अनुभव गरेँ भने अब यो के अरे अब एकदम छिनछिनमा सरकारहरू परिवर्तन हुने। अनि एउटा सरकार आइसकेपछि अघिल्लो सरकारले गरेका कुराहरूलाई परिवर्तन गरिहाल्नुपर्ने। अनि त्यसपछि पछिल्लो सरकार आयो भने अब जस्तो मैले के अनुभव गरेँ भने 50 सालदेखि यताको हिसाब गर्दा म चाहिँ 53 सालमा सेवामा प्रवेश गरेँ। अब त्यो बेलामा कहिले काङ्ग्रेसको सरकार बन्यो, कहिले चाहिँ एमालेको सरकार बन्यो। हुँदाहुँदै पछि के भयो भने ज्ञानेन्द्रको आगमन, राजाको आगमन भइसकेपछि काङ्ग्रेस र एमालेका दुईटैलाई सिद्ध्याएर अर्को ढङ्गले जानुपर्छ भन्ने खालको कुराहरू पनि भयो। कोही मान्छेलाई जिल्ला शिक्षा अधिकारीबाट झिक्यो, कोही मान्छेलाई जिल्ला शिक्षा अधिकारीमा पठाइयो। मान्छे त तिनै थिए, तर के भयो भने उनीहरूको भूमिकामा आमूल परिवर्तन गरेर कामहरू गरियो। पाठ्यक्रम विकास केन्द्रमा पनि त्यो समितिहरू बनाउँदा पनि त्यस्तै गरियो। अब हुर्र अब शिक्षा मन्त्रालय कङ्ग्रेसको लिडरसिपमा छ, हुर्र ती समितिहरूमा जम्मैमा संयोजकहरू परिवर्तन भए, ती मनोनित गर्ने सदस्यहरू पनि परिवर्तन भए, आफूले विश्वास गरेका मान्छेहरू आए। अनि एमाले आयो, होइन यी काङ्ग्रेसका मान्छेहरूलाई राख्नु हुँदैन भनेर भन्यो। कटाकुटुक काङ्ग्रेसका जति निकालेर फेरि अर्का पक्षका मान्छेहरू ल्याएर राख्यो। अब राजाको पालामा के भयो त भन्दाखेरि काङ्ग्रेसका एमालेका भन्दा बाहेक मान्छे त उनीहरूले भेट्दैन थिए।
तर कसलाई म्यानिपुलेट गर्न सकिन्थ्यो त्यस्ता मान्छेलाई चाहिँ उनीहरूले राख्नलाई प्रयत्न गरे। भएकै मान्छेमा पनि को चाहिँ उनीहरूको कुरा मान्थ्यो त्यस्तै मान्छेलाई राख्नुपर्छ भन्ने खालको मान्यता भयो। यो कारणले गर्दा पाठ्यक्रममा चाहिँ कस्तो भयो भने छिटो छिटो पाठ्यपुस्तक परिमार्जन परिवर्तन भएका कुराहरू देखियो। पाठ्यक्रम पनि छिटो छिटो परिवर्तन भएको। अब जस्तो एउटा पाठ्यक्रम परिवर्तन भयो 49 सालमा, अब 54-55मा फेरि त्यसलाई परिवर्तन गरिहाल्यो। होइन, 55-56मा परिवर्तन भएको थियो, 63-64मा फेरि परिवर्तन गरियो। भन्दाखेरि एउटा पाठ्यक्रमले 10 वर्ष पनि काम गरेन। भन्दाखेरि केले प्रभाव पार्यो त भन्दा मूल नीतिले त्यसमा चाहिँ प्रभाव पार्यो। मूल नीतिको प्रभावको कारणले गर्दाखेरि शिक्षामा चाहिँ के भयो त भन्दाखेरि विभिन्न खालका हामी चाहिँ हाम्रो अपेक्षाहरू पुरा भएनन्। हिजो टिकाराम सरले कुरा गर्दै हुनुहुन्थ्यो त्यो खेल्ने किसिमको शिक्षा, म त्यहाँ पनि जान खोज्दैछु। हामीले यो नेपालमा बालमैत्री शिक्षा चाहिन्छ भनेर पाठ्यक्रममा पनि त्यही बेला 60-61 देखि नै पाठ्यक्रममा समावेश गऱ्यौँ। अनि बालमैत्री शिक्षाका लागि चाहिने कानुनी आधार बनाउनुपर्छ भनेर विभिन्न ठाउँमा पाइलट पनि गऱ्यौँ। पाइलट गरेर विभिन्न ठाउँबाट सुझावहरू पनि ल्यायौँ। अनि ती सबैलाई जोडेर हामीले एउटा चाहिँ निर्देशिका बनायौँ। निर्देशिका बनाएर अब बालमैत्री विद्यालय भनेर ठाउँ ठाउँमा हामीले सुरु गरेका थियौँ। तर के भयो भने हाम्रो लिडरसिपको र अन्तरिम गभर्मेन्टको छिनछिनमा परिवर्तन हुने कारणले गर्दाखेरि ती कार्यक्रमहरू हामीले कार्यान्वयनमा ल्याएका कार्यक्रमहरूले निरन्तरता पाएन। निरन्तरता नपाएको हुनाले के भयो त भन्दा विद्यालय शिक्षा चाहिँ अस्थिर भयो। अब बोर्डिङ स्कुलहरूले के गरे, सरकारका किताब एउटा दुईटा माथिल्लो तहमा जहाँ एसएलसी दिनु पर्थ्यो अब हो त्यस्तो ठाउँमा चाहिँ सरकारले प्रस्ताव गरेका किताबहरूलाई जोडे। जहाँ चाहिँ परीक्षामा समावेश गर्नु पर्दैन थियो उनीहरूले चाहिँ यता शिक्षा मन्त्रालयका जुन प्रस्तावित नीतिहरू भन्दा पनि उनीहरूले आफ्नो ढङ्गले आफ्नो लिडरसिपमा आफैले किताब लेख्न लगाए, कसैले बाहिरका किताब ल्याए। त्यो ढङ्गले चाहिँ उनीहरूले अर्को ढङ्गले चलाए। त्यो अर्को ढङ्गले चलाएकालाई हामीले नियन्त्रणमा ल्याउन पर्थ्यो, तर हामीले नियन्त्रणमा ल्याउन सक्ने त्यो अवस्था भएन। कहिलेकाहीँ चाहिँ कस्तो लाग्ने भने त्यहाँ काम गर्दै जाँदाखेरि अब हामीले बोर्डिङलाई गाली गर्ने, यो भएन, तिमीहरूले यो म्यानेजमेन्ट गरेनौ, समयमा शुल्क निर्धारण गरेनौ, चाँडो शुल्क निर्धारण गर, सूचना पार्टीमा शुल्क टाँस, अभिभावकसँग बसेर कुरा गर भनेर शिक्षा मन्त्रालयको हाम्रो चाहिँ के अरे प्रशासनिक लिडरसिप चाहिँ त्यो कुरा भन्ने। अब मन्त्रीहरूले चाहिँ हुन्छ भइगयो तँलाई भनेर भनिदिने। कहिलेकाहीँ त तिनै मान्छे चाहिँ फ्याट्टै आएर चाहिँ सांसदै भइदिने, नीति नै बनाइदिने उनीहरूले, उनीहरूकै निर्णय चाहिँ मान्न पर्ने। भर्खर आफूले चाहिँ यो हुँदैन भनेको छ तर उसैले प्रभाव पार्यो। अब एउटा मलाई के अनुभव छ भने अब म माननीय मन्त्रीको नाम म लिन्न होइन, एउटा के थियो भने यो हामीले यो 60-61 भन्दा पछाडि चाहिँ के गर्यौँ भने यो पाठ्यपुस्तकलाई बिस्तारै प्राइभेटलाई पनि छाप्न दिने खालको नीति अपनायौँ। शिक्षा मन्त्रालयले त्यो नीतिलाई अनुसरण गर्यो। अब त्यसो गरिसकेपछि आधारभूत तहको कक्षा 1देखि 5सम्मको पाठ्यक्रम चाहिँ प्राइभेटले छाप्ने, प्राइभेटले नै पठाउने। अनि त्योभन्दा माथिको 6देखि 10सम्मको पाठ्यपुस्तक चाहिँ जनक शिक्षाले छाप्ने खालको चाहिँ अभ्यासहरू अघि बढाएको थियो। अनि अघिल्लो वर्ष प्राइभेटले किताब छाप्यो, पछिल्लो वर्ष चाहिँ छापेको थिएन। म त्यो बेला शिक्षा मन्त्रालयको शिक्षा विभागको डिजी थिएँ। त्यो डिजीको अध्यक्षतामा एउटा समिति छ, त्यस्ता बदमासी गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्ने एउटा समिति छ। यसलाई कारबाही गर्नुपर्ने कुरा पो आयो भनेर भनेपछि ल त यहाँ हेरौँ भनेर हामीले निरीक्षण पनि गऱ्यौँ, हेऱ्यौँ। हेर्दाखेरि रिपोर्टमा के आयो भने तिनलाई त कारबाही गर्नै पर्ने भयो। ल कारबाही गर्ने दुईटालाई भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरेर कार्यान्वयनमा गयौँ। कार्यान्वयनमा जाँदाखेरि त्यो जुन प्रेसलाई शिक्षा विभागले कारबाही गर्नलाई अघि बढाएको थियो त्यो प्रेस त माननीय मन्त्रीज्यूको ज्यादै नजिकको मान्छे रहेछ। अब मन्त्रीज्यूले यता विभागको मान्छेलाई त उसले त कारबाही अघि बढाइसक्यो, अब फिर्ता लिँदैन भन्ने कुरा भइसकेपछि मन्त्रीज्यूले गृहमन्त्रीलाई भनेर त्यो कारबाही चाहिँ स्थगित गराइदिनु भयो। भन्दाखेरि यस्तो खालको अनुभव पनि छ मलाई। त्यसैले मैले यो उदाहरण केलाई दिन खोजेको भने कतिपय कुराहरू चाहिँ हाम्रो लिडरसिप र व्यवस्थापनको बिचमा कतिपय कुराहरूलाई
यो इन्ट्रेस्ट नमिलेको कारणले गर्दा कार्यान्वयन गर्न खोज्दै पनि कार्यान्वयन हुन नसकेका, फी निर्धारणमा निजी स्कुलको फी निर्धारणमा त्यस्तै खालका समस्याहरू आउँथे। अब जो ठुला स्कुल हुन्, जसको चाहिँ फी निर्धारण गर्नै पर्ने थियो, जसले धेरै पैसा लिन्थे, हो त्यस्ताको चाहिँ निर्धारण गर्न नसक्ने, कता कता के गरेर घुमाएर उनीहरूले त्यस्तो फीहरू चाहिँ लिने खालको वातावरण बन्ने र त्यो फी निर्धारण गर्दाखेरि जो चाहिँ जसको चाहिँ विद्यार्थी सङ्ख्या थोरै छ, भर्खर सुरु गरिरहेछ, दक्ष मान्छे पनि छैनन् उसँग काम गर्ने, हो त्यस्ता स्कुल चाहिँ त्यो कारबाहीमा पर्ने हो। यस्तो खालको अभ्यास पनि बेला बेला भयो। त्यसले गर्दाखेरि अहिले नेपालको शिक्षा मन्त्रालयले राम्रो काम गर्न सकेन भन्ने खालको म्यासेज चाहिँ चारैतिर गयो। यो चाहिँ यो जुन मैले हिजो पनि कुरा अलिकति उठाएको थिएँ, निश्चित तहसम्म चाहिँ शिक्षामा दुईटा धार अथवा दुईटा म्यानेजमेन्ट पद्धति लाई संरक्षण गर्दै जाने हो भने, निश्चित तहसम्म चाहिँ त्यस्तो नदिएर एउटै धारको हिसाबले काम गर्ने हो भने सकिन्छ होला जस्तो लाग्छ मलाई। अलिकति नियन्त्रण गर्न सकिन्छ, एकै ढङ्गको बनाउन सकिन्छ। जस्तो यसमा अर्को उदाहरण म के उल्लेख गर्न चाहन्छु भने, यो जस्तो मातृभाषामा शिक्षा भनेर संसारभर एउटा चाहिँ लहर जस्तो पनि भएको छ। धेरै ठाउँमा यसको अभ्यास पनि सुरु भएको छ। र नेपालमा कुरा गर्दा 123 वटा मातृभाषा 123 वटा भाषाहरू चाहिँ अघिल्लो जनगणनाले उल्लेख गरेको छ। त्यो 123 वटामा झन्डै 10-11 वटा भाषा चाहिँ 1 लाखभन्दा बढी मान्छेहरूले बोल्छन् र त्योभन्दा बाँकी भाषाहरू कोही अब 1000 भन्दा कम मान्छेले बोल्ने भाषाहरू पनि छन्। अब त्यसैले यस्ता भाषाहरूलाई एउटा प्राथमिकता दिएर अब जहाँ सम्भव छ, सम्भव भएका ठाउँमा जोड्दै जाने, सम्भव नभएका ठाउँमा तिनीहरूलाई ती भाषाको विकासका लागि स्थानीय जनपरिचालन गर्दै जाने, त्यसका विकासका विभिन्न योजनाहरू बनाएर अघि बढ्ने हो, त्यस्तो खालको काम गर्न सकिन्थ्यो। अब भाषा आयोगले यसमा अलिअलि काम पनि गर्दैछ अहिले। तर के भयो भने अब त्यो निजी स्कुलसँगै छ। अब त्यो निजी स्कुलले पढाउन नपर्ने अनि सामुदायिक स्कुलमा मात्रै मातृभाषाको कुरा गर्ने भन्दाखेरि यो पोलिसीगत डिपार्चरले गर्दा, पोलिसीगत कुराले गर्दा त्यो कार्यान्वयनको पाटोमा पनि वास्तवमा जान सकेका छैन। अब मातृभाषामै प्राथमिक शिक्षा, आधारभूत शिक्षा दिने हो अथवा 1, 2, 3 कक्षासम्मका बालबालिकाहरूलाई मातृभाषामा पठन पाठनको अभ्यास अघि बढाउने हो भने अब त्यसको अलिकति विभिन्न अध्ययनहरू पनि भएका छन्। त्यस्ता बालबालिकाहरूले राम्रो गर्छन् पछि भन्ने खालका अभ्यासहरू पनि छन्। अब हामी कहाँ पनि भाषा पक्षका र त्यसलाई चाहिँ राजनीति मात्रै गर्ने मान्छेहरू पनि छन्। तर त्यसलाई पनि प्रभावकारी ढङ्गले मातृभाषा भयो, विशेष शिक्षासँग सम्बन्धित कुराहरू भयो, हो यस्ता खालका कुराहरूलाई जोडेर जाने, ती सबै कुरालाई जोडेर शिक्षकको तालिममा लगेर जोड्ने हो यस्ता खालका जुन अभ्यासहरू छन्, यो अभ्यासहरूमा चाहिँ हामी कमजोर भयौँ जस्तो लाग्छ मलाई। किनभने हाम्रो चाहिँ नीतिगत हिसाबले अब निशुल्क र अनिवार्य शिक्षाको ऐन आएको छ। जुन अभिभावकले बालबालिकाहरूलाई विद्यालय पढ्न पठाउँदैन त्यस्ता बालबालिकाहरूलाई चाहिँ त्यस्ता अभिभावकहरूलाई दण्डित गर्ने भन्ने खालको कुरा छ। तर अब बोर्डिङ स्कुलको कुरा पनि छँदैछ सँगै हामीसँग। त्यसैले त्यो निशुल्क शिक्षालाई अहिलेको संविधान अनुसार कार्यान्वयन गर्ने हो भने त त्यो बोर्डिङ स्कुलले पनि यो मूलधारका कुराहरूलाई गर्नु पर्यो, त्यहाँ पनि लगानी गर्नु पर्यो सरकारले। हो यस्तो खालका कुराहरू चाहिँ हामीसँग भएको हुनाले कतिपय कुराहरू चाहिँ हामीले गर्न खोज्दै गर्न नसकेका, म्यानेजमेन्ट गर्न खोज्दै हुन नसकेका कुराहरू हामीसँग छन्। अब यसैसँग जोड्ने चाहिँ अघि सरले अनौपचारिक शिक्षाको कुरा गर्नुभयो। यो अनौपचारिक शिक्षामा चाहिँ वास्तवमा म आफैलाई पनि हामीले केही कामै गरेनौँ भन्ने लाग्छ। तर अब बाहिरबाट देख्दाखेरि चाहिँ अब विभिन्न जिल्लामा गएर जिल्लालाई चाहिँ साक्षर जिल्ला घोषणा गरेका, के गरेका हाम्रा थुप्रै अभ्यासहरू छन्। यहाँ बसेका महानुभावहरूमध्ये पनि कतिले त्यसको अभ्यासमा संलग्न हुनुभएको छ। तर के रहेछ भने यो चाहिँ अहिलेको अभिभावकलाई चाहिने जुन साक्षरता हो, त्यो साक्षरता चाहिँ हामीले दिन सकेका छैन। हामी त्यही कख पढाउने साक्षरतामा छौँ अहिले पनि, त्यही नाम लेख्न लगाउने साक्षरतामा छौँ।
अब अहिले मोबाइल आयो, मोबाइलमा बेलायतमा अमेरिकामा बस्ने छोरा नातिहरूसँग कुरा गर्नु पर्यो, खाडीमा बस्ने हाम्रो चाहिँ भाइ भतिजासँग कुरा गर्नु पर्यो। उनीहरूसँग हुने डे टु डे जुन व्यवहार हो त्यो व्यवहारलाई जोडेको साक्षरता हामीलाई चाहिएको छ। तर हामी चाहिँ के छौँ त भन्दाखेरि हाम्रो जुन अभ्यास हो त्यो पुरानै छ। अलिकति अब यहाँ मैले कुरा गर्दा गर्दै बाँकी रहेको शिक्षकको तालिमको पाटो छ। पहिले हामीले अलि लामो समयको तालिमलाई जोड्यौँ। अब लामो समयको तालिमलाई जोड्दाखेरि धेरै दिन टिचरहरू चाहिँ स्कुलभन्दा बाहिर बस्नुपर्ने, अनि स्कुलमा शिक्षक नहुने, सरकारले अर्को शिक्षक नदिने, थप पैसा पनि नदिने, त्यसले गर्दाखेरि गाह्रो भयो। विद्यालयलाई सञ्चालन गर्न एकदम कठिन भयो भन्ने हिसाबले हामीले त्यसलाई फेरि बन्द गऱ्यौँ। त्यो पछि ल्याएको तालिम चाहिँ प्रभावकारी भएन। यो 10 दिनको तालिम, 15 दिनको तालिम भनेर अहिले चाहिँ त्यो चाहिँ टिपिडी मोड्युलको तालिम चाहिँ टिचर प्रोफेसनल डेभलपमेन्ट भन्ने नामबाट चाहिँ सञ्चालित छ। अब त्यसमा चाहिँ फेस टु फेस कति दिन गर्ने, त्यसपछि डकुमेन्टहरू अध्ययन विश्लेषण कति दिन गर्ने, कति दिन विद्यालयको कक्षा लिने, के गर्ने भनेर त्यो विभिन्न चरणमा त्यसलाई विभाजन गरिएको छ। कक्षामा पढाएको हिसाबले, उसले गरेका कामको हिसाबले त्यसको तालिमको प्रक्रियालाई अघि बढाउने कुरा हिसाब गरेको छ। तर यो तालिमलाई शिक्षकले यो मेरो क्षमता विकासका लागि आएको तालिम हो भन्ने महसुस पनि गरेन। सरकारले यसलाई चाहिँ म शिक्षकलाई गराउन पनि सकेन। अब विश्वविद्यालयले दिने जुन तालिम हो त्यो विश्वविद्यालयले दिने तालिम चाहिँ योग्यतामा आधारित तालिम हो, जुन बिएड, एमएड लगायतका नामबाट चाहिँ योग्यतामा दिने तालिम हो। अब विश्वविद्यालयले विद्यार्थीहरूलाई फेरि अनिवार्य रूपले कक्षामा राख्न पनि सकेन। विश्वविद्यालयका विभिन्न कलेजहरू ले बिएड, एमएडका कक्षाहरू सञ्चालन गरिरहेको छ। तर ती कक्षाहरूमा एकदम अनिवार्य रूपले ती विद्यार्थीहरू आउने, बस्ने, मजाले अभ्यासहरू गर्ने र त्यो अभ्यासलाई कक्षा कोठामा लैजाने, त्यो खालको काम पनि गरेन। जुन 14 सालमा के अरे कलेज अफ एजुकेसन स्थापना भएपछि तल ल्याबोरेटरी स्कुल खोलियो। त्यो ल्याबोरेटरी स्कुल किन खोलिएको थियो भन्दा माथि पढ्ने अनि निश्चित समयपछि तल आएर चाहिँ पढाउने, अनि त्यो पढ्ने र पढाउनेको बिचमा के ग्याप छ, कहाँनेरि सुधार गर्नुपर्छ भन्ने कुराको विश्लेषण गर्ने, अनि पढाइमा सुधार गर्ने, अनि त्यहाँ अभ्यासमा सुधार गर्ने, त्यसको चाहिँ नीतिगत खाका चाहिँ त्यो थियो। तर त्यो पनि हामीले के गर्यौँ त भन्दा निरन्तरता दिन सकेनौँ। सानो ठिमीमा कलेज खोल्यौँ, ओतिर डिएमपिएस स्कुललाई चाहिँ त्यही ढङ्गले विकास गर्छौँ भनेर हामी लाग्यौँ। तर त्यहाँ पनि हामी यता ल्याबमा पनि सकेनौँ, त्यहाँ पनि सकेनौँ, जिल्लाका अरू यस्तै खालका चाहिँ स्कुलहरूमा पनि हामीले गर्न सकेनौँ। अब अहिले चाहिँ कस्तो भयो त भन्दाखेरि यो शिक्षकको विकासका लागि विश्वविद्यालयले दिने जुन शिक्षा हो त्यो शिक्षा चाहिँ मानविकी ढाँचाको शिक्षा भयो। त्यसले गर्दाखेरि अनि कन्टेन्टमा पनि पारङ्गत नहुने, सिपमा पनि पारङ्गत नहुने दुवै खालका शिक्षकहरू चाहिँ हामीले उत्पादन गऱ्यौँ भनेर अहिले चाहिँ त्यो खालको उत्पादनप्रति चाहिँ जनमानसमा यो अलिकति उत्पादन राम्रो भएन, त्यस कारणले हाम्रा बच्चाहरूलाई चाहिँ उनीहरूले क्वालिटीको शिक्षा दिन सकेनन् भनेर अहिले अब युनिभर्सिटीतिर पनि गएको छ। अनि उता शिक्षा मन्त्रालयले नै यसको व्यवस्थापन गर्न सकेन। युनिभर्सिटी पनि शिक्षा मन्त्रालयले व्यवस्थापन गर्न सक्नु पर्थ्यो, स्कुल पनि गर्न सक्नु पर्थ्यो। शिक्षा मन्त्रालयकै हातमा त्यो दुवै कुराहरू, यो दुइटै गर्न सकेन शिक्षा मन्त्रालयले भन्ने खालका कुराहरू चाहिँ भाछन्। समय सापेक्ष हिसाबले परिमार्जनका कुराहरू गर्दै गर्दै जाँदाखेरि 72 सालपछितिर, यो 74 सालपछि चाहिँ अहिले अलिकति थोरै डिलेमा छ। शिक्षा मन्त्रालयले एक्लै केही गर्न पनि सकेका छैन, किनभने उसले एउटा नीति ल्यायो, यो बिचमा देखिने गरी अरू केही ल्याउन सकेका छैन। ऐन पनि आएको छैन, एउटा शिक्षा ऐन परिमार्जन भएर आइसक्नु पर्थ्यो। यता शिक्षा मन्त्रालयको हिसाबले हेर्दा शिक्षा मन्त्रालयले केही गर्न सकेन भन्ने देखिन्छ। अनि हामी अब तल दुइटै सरकारलाई हामीले हेऱ्यौँ भने, प्रदेश सरकार र पालिकाहरूलाई हेऱ्यौँ भने कुनै पालिकाले एकदम शिक्षालाई ध्यान दिएका छन्, मजाको काम गरेका छन् होइन। अब बालबालिकालाई दिवा खाजा दिएका छन्। अब शिक्षकले कसरी काम गरिरहेछ भनेर हेर्छ कुनै कुनैले, अब कुनै कुनैले हेर्दैन, वास्तै गर्दैन।
अब महानगरकै हिसाब गर्ने हो भने कुनै महानगरले राम्रोसँग हेरेको जस्तो मान्छेले कुरा गर्दैनन् अहिले। त्यसकारणले अहिलेको जुन अवस्था छ यो अवस्थाको सुधार आवश्यक छ भन्ने लाग्छ मलाई। किनभने अब पालिकाहरूले शिक्षालाई बेग्लै ढङ्गमा एउटा चाहिँ निश्चित विङ बनाएर शिक्षालाई चाहिँ जोडेर जानै पर्ने भएको छ। प्रदेश त अब शिक्षाको अथवा कुनै पनि तहको विशेष अधिकारै छैन प्रदेशको। र केन्द्रीय सरकारले जुन समयमा नीति बनाइदिने, समयमा यसको जुन व्यवस्थापन गरिदिनु पर्ने कुरा हो, त्यसमा चाहिँ केन्द्रीय सरकार पनि अहिले चाहिँ ढिलो भएको जस्तो देखिन्छ हेर्दाखेरि। अब यसरी मैले चाहिँ अब शिक्षाका धेरै कुराहरू गरेँ। अब कतिपय साथीहरूका आफ्ना कुराहरू होलान्, सप्लिमेन्ट गर्नुपर्ने होला। म चाहिँ अब मैले केही छुटाएका कुराहरू भयो भने हाम्रो सुवर्ण सर पनि कता कता संलग्न नै हुनुहुन्छ शिक्षामा, उहाँलाई पनि थप्नलाई अनुरोध गर्छु। हरिविनोद दाईलाई थप्नलाई अनुरोध गर्छु। यो रमाकान्त सर हुनुहुन्छ, उहाँ एकताका शिक्षा मन्त्रालयको माननीय मन्त्रीज्यूको सल्लाहकारै हुनुभएको थियो। त्यसकारणले उहाँलाई पनि थुप्रो अनुभव छ यो विषयमा, फेरि पढाइराख्नु भएको छ, शिक्षकको नेता पनि हो उहाँ। त्यसैले उहाँले पनि केही कुराहरू थपिदिनुहुन्छ होला। क्वेसन भन्दा पनि यो मेरा अनुभूतिलाई जोड्नलाई, थप्नलाई मैले चाहिँ सबै महानुभावहरूलाई अनुरोध गरेँ र धैर्यपूर्वक सबैले सुनिदिनु भएको छ, त्यसका लागि म हार्दिक धन्यवाद दिन्छु। 11 जना साथीहरूको चाहिँ च्याट बक्समा के आएको छ, त्यसमा सुवर्ण सरले हेरिदिनुहुन्छ होला। मैले अब थप केही प्रश्न पार्नुपर्ने भएछ, मेरो कार्यसँग अनुभवसँग सम्बन्धित केही कुराहरू आएछन् भने म भन्छु। एउटा पाटो मैले छोडेको छु, म दुई पटक चाहिँ बसेँ त्यो संस्थामा। त्यो पाटो चाहिँ टक्कै छोडेँ मैले कुरा गर्दै जाँदाखेरि। एउटा चाहिँ परीक्षा नियन्त्रक भएर बसेँ 1 वर्ष जति, र अर्को चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापनाकालीन अवस्थामा सदस्य सचिवको जिम्मेवारी पनि मैले निर्वाह गरेँ। त्यो एउटा पाटो चाहिँ मैले उल्लेख गरिनँ, किनभने पाठ्यक्रम विकास केन्द्रको ढाँचामा परीक्षा सञ्चालन गर्नुपर्ने र पाठ्यक्रम विकास केन्द्रले दिएको फ्रेमभित्र बसेर परीक्षा चलाउनु पर्ने भएको हुनाले मैले त्यो पाटो चाहिँ जानी छोडे हो। पछि केही कुराहरू आएछन् भने म त्यसलाई पनि जोड्छु। धन्यवाद। धन्यवाद सर। दिल्ली सरले वास्तवमा नेपालको शिक्षा क्षेत्रको इतिवृत्ति यति छोटो समयमा हामीलाई चाहिँ ठुलो इतिहास नै चाहिँ अवगत गराउनु भयो भन्ने लाग्यो। मैले सुन्दै जाँदाखेरि त मैले 4-5 वर्ष लाएर चाहिँ सुनेको यो इतिहास अहिले 1 घन्टामा कसरी सम्भव भयो भनेर म त छक्कै परेको छु। अनि एउटा नयाँ ज्ञान भयो सर। म पाठ्यक्रमको विद्यार्थी, यहाँ आज हामी हरिविनोद दाई र म चाहिँ यहाँ पाठ्यक्रमको विद्यार्थी छौँ। हामीले पढेको पाठ्यक्रमको फिलोसफी त अर्कै थियो, नेपालको अर्कै रहेछ भन्ने पनि गजब ज्ञान भयो आज। जस्तो एउटा स्टेट फिलोसफी भन्ने कुरो चाहिँ सुनेको थिएँ, त्योदेखि त्यो एउटा कुरो चाहिँ नि स्टेट फिलोसफी हो कि अथवा पोलिटिकल फिलोसफी मात्रै हो, त्यो चाहिँ नि साह्रै चाहिँ युज हुँदो रहेछ भन्ने चाहिँ नि सरबाट चाहिँ नि त्यो भुक्तभोगीको अनुभव यहाँ सुन्न पाइयो। अब यो विषयमा अझै फेरि चाहिँ नि हामीले पढ्नु पर्ने भन्ने पनि यसले रुचि जगाएको छ। यसलाई हामी अझै पनि विश्लेषणात्मक ढङ्गले चाहिँ अध्ययन गर्छौँ होला। अनि त्यस्तै हामीसँग रमाकान्त सर हुनुहुन्छ, उहाँको अनुभव पनि यसमा थपथाप गरियो भने हामी चाहिँ नि अझै यसमा ज्ञानमा इन्द्रिज हुने नै छौँ। र अरू हामी चाहिँ नि एज ए विद्यार्थी, एज ए अभिभावक, शिक्षकको हिसाबले पनि काम गर्ने थुप्रै साथीहरू, जस्तो हामीसँग दामोदर सर पनि हुनुहुन्छ आज यहाँ। उहाँ चाहिँ इन्जिनियरिङ शिक्षामा नेपालमा धेरै लामो समय चाहिँ इन्जिनियरिङ यो इन्स्टिट्युटहरू स्थापना गर्ने काममा संलग्न हुनुहुन्छ। त्यस्तै गरी हामीसँग चाहिँ यहाँ विश्वमणि सर हुनुहुन्छ, उहाँ चाहिँ यो शिक्षक साथै चाहिँ यो कल्चरल र चाहिँ मानविकी शिक्षामा। त्यस्तै हामीसँग सुषमाजी हुनुहुन्छ, उहाँ आफै इन्जिनियर हुनुहुन्छ, मेकानिक। यसरी विविध क्षेत्रको हामी सबै केन प्रकारेण शिक्षासँग चाहिँ सम्बन्धित छौँ। र म यति भन्दै अब धीरजीलाई आजको यो डिस्कसनलाई अगाडि बढाउन मैले अनम्युट गरेँ। यो प्रशंसा के कमलको फुल भएको भए धीरजी खै यसमा खोल्नु होला। र च्याटमा आएको एउटा क्वेसन चाहिँ रामेश्वरज्यूको पहिला क्वेसन छ, अनि हाम्रो रमेश प्रसाद मैनाली सरको हात आज सुरुदेखि उठिरहेको छ। पहिला म रामेश्वर सरको प्रश्न पढौँ, सरले 2-4वटा प्रश्न लिएपछि त्यसलाई चाहिँ गर्नु होला। एउटा चाहिँ शिक्षा मन्त्रालयमा हाम्रो यो शिक्षालाई चाहिँ प्रणालीलाई सुधार गर्न के गर्नु पर्ला भन्ने रिसर्च छ कि छैन भन्ने रामेश्वर सरको जिज्ञासा छ सर एउटा।
अर्को चाहिँ नि अब प्रश्न रमेश प्रसाद मैनाली सरलाई म चाहिँ नि सुरु गरौँ यहाँको प्रश्न भन्छु अनि हाम्रो धीरजीले चाहिँ नि अगाडिको कार्यक्रम अगाडि बढाउँ। धीरजी हजुरले चाहिँ नि गरौँ यसलाई कोर्डिनेट गर्नु। हस् सबै साथीहरूलाई धन्यवाद यो सहभागिता जुन धैर्य साथ सुनिरहनु भएको छ र दिलराम सरलाई चाहिँ एकदमै आभार व्यक्त गर्छु। सुवर्णजीले भनिसक्नु मेरो नेट असाध्यै कमजोर भएको हुनाले मैले भिडियो अन गरेको छैन, एकदमै धेरै जाने आउने भइरहेछ। त्यसैले म अलिकति यहाँ साथीहरूका आएका क्वेरिजहरू र मलाई लागेको कुरा म यहाँ क्रमशः प्रस्तुत गर्छु। दिलराम सरले यो एउटा विहङ्गम दृष्टि प्रस्तुत गर्नुभयो। हाम्रो शिक्षा कसरी अगाडि बढ्यो, कसरी परिवर्तन भयो, कसरी म्यानेजमेन्टका ठुला चुनौतीहरू हामीले सामना गरेर अगाडि बढ्यौँ, राजनीतिक नेतृत्व र यो शिक्षाकर्मीहरूको बिचमा खास गरिकन शिक्षा व्यवस्थापनमा संलग्न रहेका, प्रशासनमा संलग्न रहेका मानिसहरूको अनुभव कस्तो रह्यो भन्ने बारेमा अलिकति विहङ्गम एउटा दृष्टिकोण यसले दियो जस्तो लाग्छ मलाई। यसरी हामीले होलिस्टिक रूपमा चर्चा गरेका थिएनौँ, त्यसैले पनि दिलराम सरको आजको यो चर्चा चाहिँ असाध्यै महत्त्वपूर्ण रह्यो। त्यस अर्थमा म सर्वप्रथम दिलराम सरलाई हार्दिक आभार व्यक्त गर्छु। यो श्रृङ्खलामा यति विहङ्गम ढङ्गले शिक्षाको चर्चा गरेको रहेनछौँ हामीले विषयगत ढङ्गले त्रिभुजीय शिक्षामा चर्चा गरिराखेका थियौँ। हामीले चाहिँ त्यसलाई विषयबद्ध गरेर चरणबद्ध रूपमा चर्चा गर्ने उद्देश्य अनुरूप त्यो श्रृङ्खला चलाइराखेको हुनाले पनि त्यसो गरिएको हो। यो यसमा मैले सरलाई चाहिँ यहाँ साथीहरूको जे जस्तो कुराहरू आएको छ, संस्थागत विद्यालयको अवस्था हेर्दाखेरि काठमाडौँ भ्यालीमा 90वटा स्कुल, तर दरबार हाई स्कुलमा करिब 200 विद्यार्थी मात्रै। यो अवस्था हेर्दा के भन्ने भनेर रमाकान्त सरले गत श्रृङ्खलामा त्रिभुजीय शिक्षामा पनि उठाउनु भएको थियो। आज पनि सरले यहाँ च्याट बक्समा यो लेख्नु भएको छ। यो मलाई लाग्छ हामी जस्ता यो बुद्धि बेचेर मन्थन गर्ने अथवा बुद्धि बेचेर आर्जन गर्ने जहाँ सोकल्ड बुद्धिजीवी हामी यहाँ जसलाई भन्छौँ, हामी जस्ता बुद्धिजीवीहरूको पनि चिन्तनको विषय र राजनीतिक नेतृत्वको पनि चिन्तनको विषय हो जस्तो मलाई लाग्छ। त्यसैले यो क्वेसनलाई हामीले कसरी हेर्नुपर्छ, विद्यालय व्यवस्थापन, त्यस पछाडि सरकारको प्रशासनिक अनुगमन र यो राजनीतिक वृत्तमा यो शिक्षा सम्बन्धी सोचलाई यो कुराले कसरी रिफ्लेक्ट गर्ला भन्ने थोरै सरको अनुभवबाट यो कुरालाई एड्रेस गरिदिउँ भन्ने मलाई लाग्यो। र यहाँ हाम्रो यो त्रिभुजीय शिक्षा चिन्तनको मेसेज बक्समा अधिकांश संस्थागत विद्यालयको सञ्चालक र व्यवस्थापकको अवस्था विश्लेषण गरियो भने यो सारा विकृतिको जड फेला पर्छ कि भनेर उहाँले राख्नु भएको छ। यो कुरा अलिकति छुटेको छ कि जस्तो पनि लाग्यो दिल्ली सरको प्रस्तुतिमा, कि संस्थागत विद्यालयको यो सञ्चालन प्रक्रिया र सञ्चालन गर्ने पात्रहरूको बारेमा थोरै चर्चा गरिदिनुपर्छ कि सर। त्यस पछाडि म अरू साथीहरूको पालो यहाँ प्रस्तुत गर्छु। उहाँहरूले आफूले पनि राख्न सक्नुहुनेछ। अद्यपि हामीसँग असाध्यै लिमिटेड टाइम छ, 7:10 भइसक्यो। सरलाई म यो दुईटा रमाकान्त सरले उठाउनु भएको प्रश्न र मैले यहाँ चाहिँ राजेश्वरजीको कुराबाट यो संस्थागत विद्यालयको पात्रहरूका बारेमा र त्यसको प्रभाव कस्तो देख्नुहुन्छ सरले प्रशासनिक क्षेत्रमा र राजनीतिक निर्णयको क्षेत्रमा, यो दुईटा कुरालाई थोरै एड्रेस गरौँ, त्यसपछि हामी अरू प्रश्नहरू लिनेछौँ। धन्यवाद। मैले वास्तवमा यो दुईटा कुरा मैले जोड्न खोजेँ। एउटा चाहिँ मन्त्रालयमा यो सुवर्ण सरले राखेको पहिलो प्रश्नमा कसले, मैनाली सरले कसले राख्नु भएको थियो यो अनुसन्धानको कुरा। अनुसन्धानको विङ्स चाहिँ छ, तर त्यो कस्तो छ भने त्यो नामबाट मात्रै छ क्या। अब त्यसलाई अब 28 सालमा के आयो भने एउटा चाहिँ राष्ट्रिय शिक्षा समिति भन्ने आयो। त्यो राष्ट्रिय शिक्षा समिति एक्टिभ हुन्जेली चाहिँ त्यसले अलिकति शिक्षा मन्त्रालयका नीतिहरूलाई, कार्यक्रमहरूलाई त्यसले प्रभाव पारेको भन्ने कुराहरू भन्नुहुन्छ अगाडिका हाम्रा अग्रजहरूले। शिक्षा मन्त्रालयको अनुभव भएको अग्रजहरूसँग कुरा गर्दा राष्ट्रिय शिक्षा पद्धतिको योजना ताका भएको राष्ट्रिय शिक्षा समितिले काम गर्छ। यद्यपि त्यो समितिको त्यो ऐन अहिले पनि खारेज भइसकेको छैन। र त्यसपछि चाहिँ कस्तो आयो भने यो अब कुनै सहसचिव अथवा कुनै मन्त्रीज्यूलाई अनुसन्धानको एउटा शाखा बनाउनुपर्छ, एउटा महाशाखा बनाउनुपर्छ भनेर उहाँहरूले महसुस गर्नुहुन्छ। अनि त्यो शाखा बन्छ, महाशाखा बन्छ। एकताका के भयो भने
नीति विश्लेषण शाखा भन्ने बन्यो। संयोगले मलाई चाहिँ शिक्षा मन्त्रालयमा त्यो शाखामा काम गर भनेर दिनुभयो। मैले यो उदाहरण मात्रै दिन खोजेको, यसले क्लियरै गर्छ। दिइसकेपछि अब त्यहाँ बसेर त्यहाँ गएँ, मैले अधिकृतलाई सोधेँ, भाइ यसले यो शाखाले के काम गर्छ, के गर्दै हुनुहुन्छ तपाईँले? अहिलेसम्म एउटा चिठी लेखेको छैन सर, यो शाखा बनेको 2 वर्ष भयो, तपाईँ चौथो हाकिम हुनुभयो, त्यसकारणले अहिलेसम्म एउटा पनि चिठी लेखेको छैन। अब के गर्ने हो सर, आफै जानौँ भनेर भन्नुभयो उहाँले। त्यसपछि मैले पहिलोपटक मैले चिठी लेखेँ, यो फलानु शाखा बनेको छ, यो शाखाको यो उद्देश्य छ, यो शाखासँग सम्बन्धित यो कुराहरू तपाईँहरूले चाहिँ शिक्षा मन्त्रालयमा पठाइदिनुहोस् भनेर मैले सबै शिक्षा मन्त्रालयका केन्द्रीय स्तरका विभागहरूलाई सबैलाई मैले चिठी लेखेँ। अनि मन्त्रालयमा सबै महाशाखाहरूलाई लेखेँ। अनि मन्त्रालयको मिटिङमा मैले त्यो कुरा उठाएँ। त्यो कुरा उठाएँ, म 2-3 महिना बसेँ। त्यो 2-3 महिनासम्म मेरो शाखाले खासै काम पाएन। 2-3टा चिठीहरू त्यो बिचमा आए तोक लागेर मैले त्यो 2-3टा चिठीमा काम गरेँ। तर त्यो नीति विश्लेषण शाखाले जे काम गर्न भनेर उद्देश्य बनेको थियो त्यो काम गरेन। त्यो शाखाले गरेको मलाई अनुभूति भएन। पछि म त्यो शाखाबाट सरुवा भएँ, सरुवा भएर अन्त गएँ। अनि त्यो मन्त्रालयको पुनर्संरचना हुँदा त्यो शाखै हटेछ। पछि त्यो शाखालाई चाहिँ शाखाको नाम चाहिँ अर्को शाखामा जोडियो। यसरी बेग्लै समिति छैन। राष्ट्रिय शिक्षा समिति गइसकेपछि बेग्लै समिति छैन। बेला बेला विभिन्न खालका शिक्षाका योजनाहरू बन्दाखेरि यस्तो खालको समिति चाहिन्छ भनेर भन्ने, अनि त्यसपछि एडहक बेसिसमा सचिवको अध्यक्षतामा कार्यकारी समितिहरू बनाउने, अनि त्यही समितिमा डिस्कसन गर्ने। त्यो पनि कस्तो रहेछ भने कतिको एक्टिभ छ सहसचिव, कतिको सहसचिवले त्यो विषयलाई ध्यान दिन्छ, त्यो विषयलाई कतिको अघि बढाउन सक्छ र सचिव र मन्त्रीलाई कतिको कन्भिन्स गर्न सक्छ भन्ने कुरामा निर्भर रहँदो रहेछ। जसले त्यसलाई चाहिँ अलिकति सबैलाई जोड्यो, काम गर्यो। केही त्यो समितिले अलिअलि काम गरेका अभ्यासहरू पनि छन्, जहाँ हुँदै भएन त्यो अभ्यासै छैन। अब त्यस कारणले यो मन्त्रालयको अनुसन्धान शाखा छैन भन्दा छ। त्यहाँ हामीले मन्त्रालयको काम कर्तव्य भएको कुरालाई हामीले हेऱ्यौँ भने त्यहाँ अनुसन्धान शाखा छ, विश्लेषण शाखा छ, डेटाहरूको विश्लेषण गर्ने खालको शाखा छ र मन्त्रालयको महाशाखा छ, त्यसले हेर्नुपर्छ। बेला बेला त्यो एक्टिभ भएको देखिन्छ र बेला बेला त्यो एक्टिभ नभएको जस्तो पनि देखिन्छ। त्यस कारणले अब चाहिँ कस्तो भएको छ भने यो अनुसन्धान गर्ने काम चाहिँ अहिले पछिल्लो चरणमा साना साना बजेटहरू राख्ने, अनि आफ्नो अफिसहरूले बाहिरका प्राइभेट संस्थाहरूलाई, एनजिओ प्रकृतिका संस्थाहरूलाई अनुसन्धान गर्न लगाउने, रिपोर्टहरू लिने, अनि त्यही रिपोर्टको आधारमा बोल्ने, कुरा गर्ने खालका अभ्यासहरू चाहिँ अघि बढेका छन्। र अहिले चाहिँ अब यो अनुसन्धानको धेरै काम अनुसन्धानको धेरै काम चाहिँ अहिले यो यो एजुकेसन रिभ्यू अफिस भनेर खुलेको छ, ERO। यसले चाहिँ विद्यार्थीहरूको उपलब्धिको मूल्याङ्कन गर्छ, स्कुलहरूको पर्फर्मेन्सको मूल्याङ्कन गर्छ, अनि त्यसपछि ती मूल्याङ्कनका रिपोर्टहरू बनाउँछ र त्यो रिपोर्टहरूलाई चाहिँ शिक्षा मन्त्रालयलाई दिन्छ। यो यस्तो खालको नतिजा आयो, यहाँनिर सुधार गर्नुपर्ने भयो भनेर दिन्छ। अब मन्त्रालयले त्यसलाई कार्यान्वयन कति गरेको छ भनेर हेर्न पर्ने बेला आएको छ, किनभने यो संस्थाले काम गरेको धेरै भएको छैन, भर्खरकै काम गरेको छ। हामीसँग 5-7वटा रिपोर्टहरू चाहिँ आएका छन् यसका। मैले यो अनुसन्धानको कुरा यति गरेँ। अब यसमा अरू कुराहरू पनि होला। यो दरबार हाई स्कुलको विषयमा कुरा गर्दा चाहिँ वास्तवमा हामी कहाँ चाहिँ यो शैक्षिक विद्यालयको लिडर कसलाई बनाउने, एक्चुअलमा को हो विद्यालयको साँच्चै नेता, एकाडेमिक नेता हुनु पर्यो नि त स्कुलको हेड टिचर त। त्यो चिन्तन चाहिँ हुँदै भएन। त्यो चिन्तन हुँदै भएन भन्नाको मतलब पञ्चायतका बेलामा शिक्षकहरूले लडाइँ गर्दा गर्दा एउटा के अधिकार स्थापित गरे भने शिक्षकले लडाइँ गरेर स्थापित भएकै अधिकार हो त्यो चाहिँ। हेडमास्टरहरू चाहिँ बेग्लै विज्ञापनबाट हेडमास्टरको पद कायम गर्ने, अनि जाँच पास गर्ने, जाँच पास गरेर ऊ चाहिँ माथिल्लो श्रेणी सरहको सुविधा लिएर हेडमास्टर हुने, त्यस्तो खालको एउटा चाहिँ पद कायम हो। अनि
जो चाहिँ कन्फर्म हेडमास्टर हुन जसलाई जसको चाहना थियो त्यस्ता मान्छेहरू जाँचै दिएर आयोगै पास गरेर अनि त्यस्ता मान्छेहरू हेडमास्टर भए। अनि उनीहरूले कतिपय ठाउँमा लिडरसिप गरे, राम्रो नराम्रो हिसाबले चाहिँ कतिले राम्रो नेतृत्व पनि गरे, कतिपयको नेतृत्व त्यति राम्रो भएन पनि। यो चाहिँ पञ्चायतको पालाको कुरा आयो। पछि आएर हामीले शिक्षा ऐन 49मा परिमार्जन गरिसकेपछि त्यो पनि हटायौँ। त्यो हटाइसकेपछि हामीले के गर्यौँ, पहिलेका हेडमास्टरलाई सेकेन्ड क्लास बनायौँ र अब त्यसभन्दा पछाडि चाहिँ अर्को हेडमास्टरको पदै बनाउन सकेनौँ क्या। बेला बेला मैले विभागमा हुँदा पनि प्रयत्न गरेको थिएँ पद बनाउनुपर्छ भनेर, त्यो मेरो प्रयत्न पनि कायम मैले पनि सकिनँ त्यो बेलामा, त्योभन्दा पछाडिका साथीहरूले पनि सक्नु भएन र यसको पदै कायम भएको छैन। अब अहिले चाहिँ फलानु स्कुल राम्रो छ भन्दाखेरि त्यो स्कुलको लिडरसिप चाहिँ अहिले राम्रो भएर त्यो स्कुलको लिडरसिपले अलिकति जसले राम्रो कोअर्डिनेसन गर्यो त्यसले चाहिँ राम्रो गरेको छ। अब म दरबार स्कुलकै कुराको उत्तर दिनलाई यो कुरा भन्दैछु। अब मैले अनुगमनकै सिलसिलामा म चाहिँ नवलपरासी एरियामा गएँ। त्यहाँ एक दुईजना हेडमास्टरहरूले एकदमै एउटा सानो नेटवर्क जस्तो बनाउनु भयो। अनि त्यसपछि सबैजना बस्नुभयो, यसरी गरौँ भन्नुभयो। अनि त्यसमा सबैले हुन्छ भनेर सबैले प्रयत्न गरे। एउटा भेगलाई नै उहाँहरूले राम्रो स्कुलको हिसाबले अघि बढाउनु भयो। म गएका बेलामा अलिकति एउटा भेगलाई नै राम्रा स्कुलको हिसाबले अघि बढाउनु भएको थियो। चितवनमा केही स्कुलहरूका लिडरसिप राम्रा भएका स्कुलहरूले राम्रो गरेका छन्। काठमाडौँमा पनि हामी केही स्कुलहरूलाई हेर्छौँ जसले चाहिँ राम्रो गरेका कुराहरू चाहिँ आएको छ। त्यो चाहिँ के हो भने हेडमास्टरको लिडरसिपले त्यसमा चाहिँ ठुलो प्रभाव पारेको छ। अब दरबार स्कुलको कुरा गर्दाखेरि मैले अब यो पुरानो स्कुल म चाहिँ शिक्षा विभागमा उपसचिव थिएँ एकताका। त्यहाँबाट मेरो चाहिँ सरुवा काठमाडौँ जिल्लामा भयो। म काठमाडौँ जिल्लाको जिल्ला शिक्षा अधिकारी हुने भएँ। त्यो बेलामा डेनिडाले अलिकति नेपाल सरकारको शिक्षालाई सहयोग गरेको थियो। त्यो डेनिडाको हेर्ने मान्छेलाई मैले के भने दरबार स्कुललाई अलिकति सुधार गर्नु पर्यो। त्यस कारणले म चाहिँ त्यहाँ जिसिया भएर जाँदैछु, तपाईँहरूले के सहयोग गर्नुहुन्छ भनेर भनेपछि त प्रस्ताव बनाउन लगा। राम्रो त्यो स्कुलको विकासको प्रस्ताव लिएर आइज, त्यसपछि हामीहरू बसेर डिस्कसन गरौँ, त्यहाँको हेडमास्टरलाई राखौँ, व्यवस्थापनलाई राखौँ र डिस्कसन गरेर एउटा राम्रो प्लान गरौँ, हामी सहयोग गर्छौँ भनेर भन्यो उनीहरूले। म आइसकेपछि मैले काठमाडौँको त्यो बेलाको दरबार स्कुलको हेडमास्टरलाई बोलाएँ। ल आउनुहोस् न, बसेर छलफल गरौँ त भनेर भने। अनि उहाँ व्यवस्थापन समितिको अध्यक्ष र हेडमास्टरलाई मेरै चेम्बरमा बोलाएर मैले कुरा गरेँ, एउटा प्लान बनाउनुहोस्, तपाईँहरूको स्कुललाई कसरी विकास गर्ने हो, ल त एउटा प्लान बनाएर लिएर आउनुहोस् त, कति पैसा लाग्छ, के गर्नुपर्छ, यो घर बनाउने प्लान मात्रै नबनाउनुहोस्, कक्षामा सिकाइ सुधार गर्ने प्लान बनाएर लिएर आउनुहोस् भनेर भने मैले। अनि मैले भनिसकेपछि मैले अब त्यो काठमाडौँको जिल्ला शिक्षा अधिकारी त्यो बेलाको व्यस्त पनि थियो, 2 महिनापछि फेरि फलोअप गरेँ। ए सर खै कहिले आउँछ तपाईँको प्लान भनेर भनेपछि, सर म गर्दैछु, ल्याइहाल्छु। म 1.5 वर्ष जति काठमाडौँ बसेँ, उहाँले त्यो प्लानै ल्याउनु भएन। अब पछि आयो यो अहिलेको घर बन्ने बेलाको कुरा आयो। यो घर बन्नुभन्दा अगाडि हामीले नेपाल सरकारले चाहिँ चीन सरकारसँग सम्झौता गर्यो, यो घर त बनाउने भइयो, दरबार स्कुललाई हामी बनाइदिन्छौँ भनेर चीन सरकार तयार भयो। अब त्यो बेलामा मलाई सचिवले के भन्नुभयो, ल दिल्ली सर तपाईँले नै यसको चाहिँ यो दरबार स्कुल र त्यहाँ संस्कृत स्कुल दुईवटा छन्, त्यो दुईवटा स्कुललाई तपाईँले नै कहाँ लैजाने, के व्यवस्थापन गर्ने, यसको खोजी र समाधानका उपाय लिएर आउनुहोस्, अनि त्यसपछि छलफल गरौँ। यो अब चाइनिजले घर बनाउने भयो, के गर्ने भनेर भनिसकेपछि अनि त्यो बेलामा त्यहाँ मैले त्यहाँका साथीहरूसँग कुरा गरेँ, आफू पनि गएँ। अब त्यहाँ मेरा अगाडि 2-3टा विकल्पहरू भयो क्या। नजिकै तेउड स्कुल छ, त्यो तेउड स्कुलमै पढाउने व्यवस्था गर्नु पर्यो। त्यहाँ दरबार स्कुल त अब खाली गरिदिनै पर्ने भयो। त्यहाँ उनीहरूले टेन्टमा पढाइराखेका थिए, तेउडमा लगेर व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि अनि स्कुल बनाउनु दिनु पर्यो भनेपछि त्यो बेलामा फेरि के सोचाइ भयो भने, अब तेउडकै हुन्छन् ती विद्यार्थी, फेरि तिनीहरूको त कुनै उ छैन। अब त्यो बेला त अझ 170-80 जना विद्यार्थी मात्रै थिए।
अब ती त्योडकै हुन्छन्, त्यस कारणले त्यो पनि नगरौँ। अब के गरौँ त भनेर विकल्पहरू खोज्दा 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 अन्तिममा के विकल्प आयो भने वाल्मिकी क्याम्पससँग अनुरोध गरेर त्यो दुईटै स्कुललाई अस्थायी टहरा बनाउनलाई ठाउँ देऊ भनेर भने। किन भन्दा चाइनिज सरकारले स्कुल बनाइदिने भयो, त्यो स्कुल उद्घाटन गर्नलाई मान्छे नहुने भए, बच्चा नहुने भए, तिनै 100 जना भए पनि भेला गरेर उद्घाटनमा त लैजाओस् भन्ने हिसाबले हामीले त्यहाँ बेग्लै उनीहरूको म्यानेजमेन्ट चाहिँ अर्को ठाउँमा नजाओस्, विद्यार्थी अन्त नभागुन् भनेर त्यहाँ हामीले लग्यौँ। अहिलेको अभिगत भनेको त्यो हो। यदि यहाँको लिडरसिप चाहिँ एकाडेमिक लिडरसिप आएर म यसो गर्छु भनेर भिजनरी प्लानका साथ अघि बढ्यो भने दरबार स्कुल सपार्न सक्छ। अरूले प्रयत्न गरेर हुँदैन, अरू शिक्षा मन्त्रालयको म्यानेजमेन्टले प्रयत्न गरेर दरबार स्कुल सप्रिँदैन। त्यहाँको हेडमास्टरै बलियो चाहियो। हेडमास्टर बलियो बनाउनलाई चाहिँ अब मैले अघि नै भने अहिले त कोहीसँग नीति नै छैन। नगरपालिकाले चाह्यो भने कोही एउटा मान्छेलाई लगेर हेडमास्टर बनाइदिन सक्ला, तर उसँग पनि भिजनरी हेडमास्टर कसरी बनाउने भन्ने नीति बनेको छैन। महानगरपालिकाले नि बनाएको छैन, प्रदेशले नि बनाएको छैन, शिक्षा मन्त्रालय त चुप लगाएर बसेको छ अहिले। त्यस कारणले अहिलेको अवस्था त्यो छ। रमाकान्त सर, हजुरले राखेका प्रश्नको उत्तर मैले सही ढङ्गले दिन सकिनँ होला, तर पनि दरबार स्कुल चाहिँ एउटा नमुना भयो हाम्रो। त्यहाँ संस्कृत पनि छन्, झन्डै यति नै विद्यार्थी भएको चाहिँ 3 धारा संस्कृत पाठशाला पनि त्यहीँ छ। त्यो चाहिँ दरबार स्कुलभन्दा पहिली खुलेको स्कुल पनि हो। त्यस कारणले ती दुईटा सँगै त्यहाँ चाहिँ अघि बढेका छन्। अब यो स्कुलको विकासका लागि प्राविधिक हिसाबले केही कम्प्युटरहरू राखिएको छ, कम्प्युटरबाट प्राविधिक सिकाइ अघि बढाउने भन्ने पनि छ। त्यहाँको हेडमास्टर क्वालिटीकै हुनुहुन्छ अहिले। उहाँ चाहिँ संस्थागत स्कुलमा एकदमै राम्रो पढाउन सक्ने मान्छे नै हुनुहुन्छ। संस्थागत स्कुलमा उहाँले धेरै वर्ष काम पनि गर्नुभयो, बिचमा गएर एकदम राम्रो उत्पादन छ उहाँको त्यहाँ। तर के भयो दरबार स्कुलमा आएपछि उहाँको उत्पादन त्यहाँ चाहिँ प्रभावकारी भएन। धीर सर। हस्, धन्यवाद दिली सर। वास्तवमा अलि लामै उत्तर दिनुभयो सरले। अब म हरिविनोद दाईलाई एउटा प्रश्न राख्न चाहन्छु कि हाम्रो यो शिक्षा प्रणालीको यो प्रभावकारिता बढाउनमा नीतिको दोष कति, नियतको दोष कति देख्नुहुन्छ हरिविनोद दाईले? त्यो एउटा बौद्धिक व्यक्तित्वको रूपमा दाईको यो जुन विहङ्गम दृष्टि छ, त्यो दृष्टिको आधारमा भन्नुपर्दा नियत र नीति यो दुईटाको मात्रा कति कति हो? धन्यवाद धीर भाइ। अहिले चाहिँ दिल्ली सरले साह्रै राम्रोसँग हामीलाई सम्झाइदिनु भयो। अघि सुवर्ण भाइले भने जस्तै हामीले 3-4 वर्ष पढेर थाहा पाउने कुरा उहाँले करिब करिब 1 घन्टामा हामीलाई जानकारी दिनु। तपाईँहरूलाई अझ एउटा नयाँ कुरा पनि म सुनाइदिउँ। दिल्ली सर चाहिँ सिधै माध्यमिक शिक्षकबाट उपसचिव हुनुभएको मान्छे हो। धेरैलाई थाहा छैन यो कुरा। माध्यमिक शिक्षक, विद्यालयको 5 वर्ष शिक्षक भएको नाताले उहाँले अप्लाई गरेर पाउनु लोकसेवा आयोगमा, ठ्याट्ट सेकेन्ड क्लासमा पास भएर हामीलाई छोडेर जानुभयो, स्कुलहरूलाई छोडेर जानुभयो। क्षेत्र त हाम्रै शिक्षामा रहनुभयो है। त उहाँको आजको मितिसम्म पनि उहाँ पढाइरहनु भएको छ है। फेरि क्याम्पसमा, काठमाडौँ शिक्षा क्याम्पसको अहिले अरू ठाउँ कहीँ त्यस्तो पढाउनु जानुहुन्न उहाँ। त्यो संस्थापना गरेका बेलादेखि उहाँ र म सँगै छौँ। त्यसले गर्दाखेरि उहाँ आजको मितिमा डिजे हुँदा पनि उहाँ खुरुखुरु आफ्नो मिटिङ सिद्धिसकेपछि खुर्केर आएर आफ्नो क्लास एमएडमा चट्ट क्लास एउटा चाहिँ रिसर्च क्लास पढाएर हिँड्ने मान्छे हो उहाँ। त्यस कारणले के देखियो भने तपाईँको प्रश्न मात्रै म गर्छु, नीति जस्तो भए पनि नियत राम्रो भए राम्रो गर्दा रहेछन्। हाम्रो नेपालको परिप्रेक्ष्यमा है नीति भने चाहिँ तपाईँको नीति चाहिँ चाहिन्छ है। जस्तो अब म तपाईँलाई एउटा सानो उदाहरण, आजैको उदाहरण दिन्छु। कक्षा 11 मा नयाँ कोर्स नपढा भन्यो सर्वोच्चले आज। भनौँ आजको दिनमै सर्वोच्चले के भन्यो भने बिना तयारी क्लास सुरु गर्नु हुँदैन, तिमीहरूसँग म छलफल गर्छु, सबैजना जम्मा हो, मन्त्रालय पनि जम्मा हो, पाठ्यक्रम विकास केन्द्र पनि आऊ, राष्ट्रिय परीक्षा बोर्ड पनि आऊ, सबैजना आऊ, अहिले म त्यो लागू नगर भन्यो। हेर्नुहोस् है, भनेपछि हामीलाई नि है यो मलाई थाहा थिएन। भर्खर मैले एकछिन अघि सुने, सर्वोच्चले त्यो भनिदिया छ। भनेको यो पल्ट अब आजको मितिमा त्यो भनेको छ भने अब यो लागू हुन सक्ने अवस्था छलफल हुँदा उड्दै के हुन्छ। मैले के भने नीति जस्तो भए पनि
त्यही नीति हो दिल्ली सर काठमाडौँमा अधिकारी हुनुहुन्थ्यो, उहाँले दरबन्दी मिलान गर्नुभयो र जुन कुरा आज भर्खर थाहा पाउँदैछन् केही टिचरहरूले हेडमास्टरहरूले लुकाएर राख्ने दरबन्दी, उहाँले चट्ट के गर्नुभयो भने सबै रिङ रोड बाहिरका स्कुललाई बाँडिदिनु भयो। के भनेर भन्नुभयो भने त्यो स्कुलमा टिचरले राजीनामा दिएमा वा रिटायर भएमा यो दरबन्दी फलानु स्कुलमा जानेछ भनेर उहाँले खुर्कना निर्णय गरिदिनु भयो। त्यो निर्णय चाहिँ ढुङ्गामा कुदियो। आजको अधिकारीले पनि के गर्छ भने त्यही दरबन्दीलाई उसले खोज्छ भनेपछि नीति त हो नि नेपालभरि नै, तर नियत राम्रो भइदियो भने हुँदो रहेछ। तर नियतलाई पनि नीतिले डोर्याउँछ कानुनी हिसाबले जानुपर्ने हुँदा। त्यस कारणले हाम्रो शिक्षाको चाहिँ के हो भने अहिले त नराम्रो भाषा भनौँ धोती खुस्क्यो, न परीक्षा लिन सक्छन्, न कक्षा गर्न सक्छन्, न शिक्षकको तलब दिन सक्छन्, न अब भन्छन् के भने शिक्षकलाई तुरन्त स्कुल जानु भन्छ। स्कुलमा कोरोनाले मानिसहरू चाहिँ पोजिटिभ भएर बसेका छन्, अनि स्कुलमा जानलाई पोजिटिभ नेगेटिभ भएको लिएर आइज भन्छ। अब कहाँ जानु नेगेटिभ बनाउनु, अनि बिरामी नभइकन नजा भन्छ हस्पिटलमा, तँलाई खोकी लागेको छ, तँलाई ज्वरो आएको छ भनेर भन्छ। हेर्नुहोस् है, अब यस्तो परिस्थितिमा अहिले मुलुकको भनेपछि शिक्षामा यो अहिले पाठ्यक्रम अहिले मैले देखाएँ, यसमा भएका कुराहरू त ६३ सालमा पनि थियो। यही कुरा आइडेन्टिफाई गरे हो हाम्रो दिल्ली सरहरूले। अहिले आएर पनि आइडेन्टिफाई तिनै कुरा भएको छ भने चाहिँ एउटा पाल मेरो पालमा पनि यो काम भयो भन्ने बाहेक अर्को नयाँ कुरो चाहिँ किनभने यसमा लेखिएका कुराहरू कुनै पनि कार्यान्वयन हुने अहिलेसम्म शिक्षा ऐन बनेन। दिल्ली सरले नि भन्नुभयो नि 2028 सालमा कहिले उही क्या किडनी फेरि मान्छेले किडनी थपिरहे जस्तै त्यही 2028 सालको नीतिमा थप्या छ, काट्या छ, राखेको छ है। शिक्षा नियमावली पनि आज बनाएको छ, भोलि चेन्ज गरेको छ क्याबिनेटले। अनि नियत सफा नभएकोले अहिले यस्तो भएको। र अघि यहाँ संस्थागत विद्यालयको कुरा गर्नुभयो, दिल्ली सर शिक्षकको पनि नेता हो क्या। पहिले दिल्ली सर कस्तो नेता हो भने गभर्मेन्ट स्कुलमा पनि ज्ञानोदय भन्नेमा पढाउनुहुन्थ्यो, सरकारी स्कुल संस्थागतमा पनि ज्ञानोदयमा पढाउनुहुन्थ्यो। तर कतिलाई के थाहा थिएन भने एकातिर यहाँ ज्ञानोदय बालबाटिकामा पढाएको कुरो कति यताका काठमाडौँकालाई थाहा थिएन, पाटनकालाई दिल्ली सर चाहिँ काठमाडौँको टिचर पनि थाहा थिएन है। उहाँले यसरी लिएर जानुभएको थियो नि शिक्षक सङ्घको नेता हुँदा। उहाँले त्यो किसिमले निजी स्कुलको बारेमा कसरी जाने भन्ने एउटा म समेत भएको एउटा कमिटी बनायो, जो दिल्ली सर पनि हुनुहुन्थ्यो। त्यो कमिटीले दिएको निर्णय आजसम्म त कसैले पल्टाएरै हेरेन। उमेशजी पनि हुनुहुन्थ्यो त्यसको मेम्बर, त्यो बेलाको प्याप्सनको महासचिव हाम्रो अर्जुनजी पनि हुनुहुन्थ्यो। कसैले पल्टाएर हेरेन। भनेको त्यो स्कुललाई गाली गर्नुभन्दा, निजी स्कुललाई गाली गर्नुभन्दा डेनमार्क नजाने हाम्रा नेपाली शिक्षाका मानिसहरू कम छन्, नर्वे नजाने कम छन्, स्विडेन नजानेहरू कम छन्, तर अमेरिका नजाने पनि कम छन्। तर के गरेनन् भने त्यो क्लस्टर पनि छ अहिले, आरपीहरू पनि छन् थिए हैन, क्लस्टरहरू पनि छ। तर त्यो क्लस्टरमा फलानु स्कुल अन्तर्गत यी सबै स्कुल हो भनेर भन्ने नीतिलाई चाहिँ लागू गरिदिएन। भनेपछि नीति भएर पनि नियत सफा भएर त्यहाँ यदि दरबार हाई स्कुल अन्तर्गतको क्लस्टरमा दरबार हाई स्कुलले सिफारिस नगरेका कुनै पनि विद्यार्थी त्यो स्कुलमा भर्ना नहुने हो भने पहिले त दरबार स्कुलमा आउनु पर्यो, दरबार स्कुलको कोटामा आउनु पर्यो, उसको छात्रवृत्तिको कोटामा आउनु पर्यो, उसको खाजाको कोटामा आउनु पर्यो, उसको फर्निचरको कोटामा आउनु पर्यो। उसको 1000 विद्यार्थी अट्ने 1000 लिइसकेपछि मात्र उसले अरू स्कुललाई, अरू प्राइभेट स्कुललाई दिने हो कि अरू स्याटेलाइट स्कुलहरूलाई दिने हुन्थ्यो नि। त्यो नीति चाहिँ क्लस्टरको सिद्धान्त पनि ल्याए, आरपीको सिद्धान्त पनि ल्याए, जेठ 7 गतेलाई फ्ल्यास गर्नको लागि पनि त्यही बात फ्ल्यास रिपोर्ट बनाउने पनि आयो हैन। दिल्ली सर जेठ 7 गते हो नि त हाम्रो यहाँ फ्ल्यास रिपोर्ट तयार गर्ने। जेठ 7 गतेसम्म भर्ना नभएको विद्यार्थीलाई छात्रवृत्ति नदिने पनि भनियो। सिद्धान्त चाहिँ जम्मै युरोपियन र अमेरिकन ल्याइयो। तर त्यो जुन स्कुललाई अधिकार हो नि, जुन सेन्ट्रल स्कुललाई जुन अधिकार हो, त्यो अधिकार चाहिँ दिइएन। भनेपछि नीति त रहेछ, नियत सफा रहन्छ। यदि नियत बनाउने, हेर्नुहोस् म एउटा नीति र नियतको कुरामा दिल्ली सरले गरेको कुरा त मैले भने हैन। त्यो दिल्ली सर भन्दा पहिले दिल्ली सर स्कुलमा हुँदै एकजना साथी हुनुहुन्थ्यो हाम्रो यहाँ, भरत सिंहडा भन्ने साथी। भरत सिंहडाले के गर्नुभयो भने मन परी गर्न थाले 9 र 10 मा भनेर उहाँले 8 क्लासको सर्टिफिकेट नभएको विद्यार्थीलाई 9 मा उ गरिने छैन,
9मा चाहिँ रेजिस्ट्रेसन गरिने छैन भनिदिनु भयो। निजी स्कुलहरूले के गर्थे भने क्वेसन लगाएर डम्प गर्थे, 8 क्लासको जाँच दिँदैन्थे। अनि उनले के गर्यो भने हाम्रो क्वेसन लगेको पनि हुनु पर्यो, एकजना विद्यार्थीले 5 रुपियाँ तिरेको पनि हुनु पर्यो, त्यो 5 रुपियाँ तिरिसकेर लगेको क्वेसनको आन्सरको कपी पनि हुनु पर्यो, आन्सरको कपीको रिजल्ट पनि ल्याएको हुनु पर्यो भनेर उसले ललितपुरमा सुरु गर्यो नीति नियतका साथ। एबिएम का प्रिन्सिपल सत्यनारायण बहादुर सिंह श्रेष्ठ जस्ता मान्छे गएर के भने ओ लिटिल च्याप व्हाट आर यु डुइङ भनेर भरतलाई भनेपछि भरतले राख्यो कुर्सीमा, चिया मिठो पायो, सर नमस्कार भन्यो। के भयो सर भनेपछि यस्तो भयो, तिमीले मेरो स्कुलका विद्यार्थी एबिएम का विद्यार्थीको 9को रेजिस्ट्रेसन नगर्ने? उसले भने गर्दिन। मैले कहाँबाट दिने? त्यो चाहिँ तपाईँ जान्नुहोस्, तपाईले जान्ने कुरा हो त्यो। 8 क्लासको जाँच नदिने विद्यार्थीलाई, जिल्ला स्तरीय जाँच नै नदिने विद्यार्थीलाई 9मा भर्ना लिन सकिँदैन, भर्ना भएको मानिँदैन। यदि तपाईलाई म एउटा छुट दिन्छु भने एउटा छुट दिन्छु, 5 रुपियाँ तिर्नुस् प्रत्येक विद्यार्थीको, मैले माफी पाऊँ भनेर एउटा चिठी लेख्नुस्, अनि त्यो क्वेसन लिएर जानुस्, जाँच लिनुस्। मेरो मान्छे जान्छ बिनी 9का विद्यार्थीको जाँच लिनुस्, कपी जताउनुस्, त्यो कपी जाँचेको सबै कपी लिएर जिल्ला कार्यालयमा राखेर रिजल्ट बनाउनुस्, अनि म तपाईको रेजिस्ट्रेसन गर्छु। आज त्यो सिद्धान्त नेपालभरि भुलाउनुस्। ललितपुरको एउटा सामान्य जिल्ला शिक्षा अधिकारीले सुरु गरेको नीति आज कतिसम्म भयो भने नेपाल सरकारले, दिल्ली सरकारले के नीति बनाउनु भयो छात्रवृत्तिमा अवस्था भने कम्तीमा पनि जनताको स्कुलमा पढेको छोराछोरीलाई नै बढी प्राथमिकता दियो है छात्रवृत्तिमा। त्यो गर्न नहुने थियो, विभेदकारी हो। सामाजिक न्यायको दृष्टिकोणले त्यो दिल्ली सरकारले बनाएको नीति ठिक छैन। तर उहाँहरूले विभेद के गर्नुभयो भने जनताको छोरो चाहिँ सेकेन्ड डिभिजन ल्याउने, उनीहरू चाहिँ A+ ल्याउने, जनताको छोरो B मा आउने, अनि जनताको छोराले चाहिँ भोलि इन्जिनियरिङ मेडिसिन पढ्न नपाउने होइन, डिस्क्रिमिनेटिभ पोजिटिभ डिस्क्रिमिनेसन गर्न पाइन्छ भनेर उहाँहरूले त्यो नीति बनाउनु भनेपछि नीति मात्रै भएर हुँदो रहन्छ, नियत पनि सफा हुनुपर्छ। नियत सफा भएर कुनै न्यायाधीशको नियत सफा छ भने तर कानुनमा छैन भने उसले निर्णय गर्न सक्दैन। त्यसकारणले धीरभाइको भनाइमा नियतलाई म 80 नम्बर दिन्छु, नीतिलाई 20 नम्बर दिन्छु हाम्रो शिक्षा सुधारलाई। हरिविनोद दाइ, एकदम हामीले वास्तवमा एउटा यो सार्वजनिक संवाद मञ्चमा एउटा बहस यही चलाएको थियो, नीति ठुलो कि नियत ठुलो भन्ने। त्यसमा पनि धेरै नेताहरू पनि सहभागी हुनुहुन्थ्यो, त्यसमा केही बौद्धिक व्यक्तित्व पनि सहभागी हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यही निष्कर्ष आएको थियो। आज पनि मलाई यो हरिविनोद दाइको अहिलेको यो चर्चाले त्यही सम्झना गराइरहेछ। म अब रमाकान्त सरसँग जान चाहन्छु। रमाकान्त सरलाई अनम्युट गर्न अनुरोध गर्छु। र रमाकान्त सरलाई मेरो प्रश्न के भने, यो निजी क्षेत्रबाट अहिलेको जुन प्रशासनिक संयन्त्र छ त्यो कति प्रभावित छ र त्यो प्रभाव क्षेत्रबाट उम्कन सक्ने सामर्थ्य यसले गेन गर्ने अवस्थामा छ कि छैन? सरको चाहिँ एकदम स्पेसिफिक यो अब्जर्भेसन के छ यसमा? किनभने सर धेरै हिसाबले एउटा सञ्चार कर्मीको रूपमा पनि अहिले इन्भल्भ हुनुहुन्छ, नीति निर्माताको रूपमा पनि इन्भल्भ हुनुहुन्छ। अहिले चाहिँ यो सबैले के अनुभव गरेका छन् भने एउटा ट्रान्जिसनल अवस्थामा प्रशासन त छँदैछ, तर क्षमतामा पनि व्यापक रूपमा ह्रास आयो। अब यसले चाहिँ निजी क्षेत्रको छत्र छायामा रहेर मात्रै काम गर्न सक्ने क्षमता राख्छ, त्योभन्दा माथि उठेर उनीहरूलाई प्रभाव पार्ने क्षमता चाहिँ प्रशासनिक क्षेत्रले गुमाइसक्यो। अब यो सम्भव छैन भन्ने एउटा निराशाको स्वर पनि शैक्षिक क्षेत्रमा व्याप्त छ एकदम। यो बारेमा रमाकान्त सरको आफ्नो अब्जर्भेसन हामी सुन्न चाहन्छौँ। धन्यवाद धीर सर। म अस्तिदेखिबाट यो सुनिरहेको छु र म यो अभियानमा त म धेरै 2 महिना पहिलेदेखिबाट जोडिएको छु। दिल्ली सरको प्रस्तुति हिजोको पनि सुने मैले, आज पनि सविस्तार सुने। उहाँले भद्र तरिकाले संयुक्त राख्नुभयो र पछि चाहिँ आएको प्रतिक्रियाहरू हरि सरको सबैको सुने। मैले सबैलाई सम्मान गर्छु। मैले यही सुन्दा सुन्दै एउटा फेसबुकमा आज भर्खरै एउटा स्ट्याटस राखेँ, मैले मेसेन्जर ग्रुपमा पनि त्यो प्रश्न राखेँ, हजुरहरूले पनि हेर्नुभयो। मैले त्यो आजै मात्रै चाहिँ समाचार सुने। मैले यहाँले अघि भने जस्तै सञ्चारकर्मी पनि भने जस्तो म सञ्चारकर्मी त होइन, तर एउटा प्रोग्राम उत्पादन गरेर प्रसारण गर्छु। भोलि बिहानै मेरो 8:30 बजेदेखि 9 बजेसम्म शैक्षिक डबली भन्ने कार्यक्रम हुन्छ सिनर्जी एफएमबाट। त्यो फेसबुक लाइभ पनि हुन्छ र त्यो हप्ताभरिका चाहिँ गतिविधिहरू चाहिँ म जहाँ जहाँ संलग्न भएँ, मैले जे स्टडी गरेँ त्यो मैले प्रसारण गरेका हुन्छु। र म
प्रायः चाहिँ म शिक्षासँग सम्बन्धित अध्ययन नै गरिरहेको हुन्छु। हिजो मात्रै पनि मैले फिनल्यान्डको शिक्षाको विषयमा, भारतको अहिलेको नयाँ शिक्षा नीतिको विषयमा मन्त्रीका बोलाइहरू र मैले भारतको अहिले भर्खरै चाहिँ शिक्षा नीति चाहिँ जे बनिएको छ त्यो पनि भर्खर अध्ययन गरेको छु। त्यो अहिले मैले कुनै चर्चा गरौँला। र मैले अहिले राखेको स्ट्याटसले चाहिँ थुप्रै अहिले मेरो फेसबुकमा मेसेन्जर ग्रुपमा करिब 100 वटा भन्दा आइराखेका छन्। ती मध्ये केही प्रतिक्रिया विद्यानाथ कोइरालाले राख्नुभयो। मैले त्यो प्रश्न राखिसकेपछि मैले सीताराम कोइराला भन्ने चाहिँ काठमाडौँको शिक्षा अधिकारीसँग सोधे। मैले भर्खर यस्तो समाचार चाहिँ पढे, काठमाडौँमा चाहिँ 643 संस्थागत विद्यालय र 92 चाहिँ सामुदायिक विद्यालय, यही हो तस्बिर, यही हो काठमाडौँ महानगरको भनेर भने। अब सञ्चार माध्यमले भन्दाखेरि त्यसो भन्न मिल्छ सर, त्यसमा अलिकति फरक छ। 2वटा विद्यालय मर्ज गरेर 92बाट 90 मा आएको छ सामुदायिक विद्यालय, र संस्थागत विद्यालय 643 छन्, 3वटा बढी छन् भनेर काठमाडौँको शिक्षा अधिकारीले त्यो तथ्याङ्कलाई पुष्टि गर्नुभयो। भनेपछि कति प्रतिशतमा हुन्छ? देशभरिका शिक्षाविद पनि त्यही हुनुहुन्छ, धेरै चाहिँ यो मुलुकलाई समाजवाद उन्मुख बनाउने भन्ने मान्छे पनि त्यही हुनुहुन्छ हैन। सबै चाहिँ संसारमा सामुदायिक शिक्षा अथवा पब्लिक एजुकेसन स्ट्रङ नभइकन कहीँ पनि एजुकेसन राम्रो हुँदैन, यो युनिभर्सल ट्रुथ हो। विश्वमा काठमाडौँ नगर जतिको लाजलाग्दो शिक्षा कहीँ 200, अहिले कोभिडले बनाएका 213 देश, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका 195, कसैले रिसर्च गर्छ भने काठमाडौँको जस्तो लाजलाग्दो स्थिति कहीँ छैन। यसमा विद्यानाथ कोइरालाले ओली दाहाल देउवा बाबुरामहरुले बसेको थाहा छ सर भनेर मलाई प्रश्न गर्नुभयो। एम प्रसाद भुषालले शिक्षा समाजवाद उन्मुख शिक्षा, समाजवाद उन्मुख संविधान, यता चाहिँ पुँजीवाद उन्मुख चाहिँ शिक्षा भनेर। लक्ष्मण भन्ने एकजना शिक्षक संगठनको अध्यक्षले चाहिँ काठमाडौँमा चाहिँ पनि केही राम्रा स्कुल त छन् है सर, विश्वनिकेतन, शिवपुरी, ज्ञानोदय, तिलिङ्गाटार जस्ता स्कुलहरू बनाउन सक्यो भने सामुदायिक विद्यालयको पनि इज्जत गर्न सकिन्छ। र यी निजी विद्यालयहरू 643 पनि, यिनीहरूमा पनि क्वालिटी चाहिँको विषयमा हेर्ने हो भने उनीहरूको पुरानो रजगजले अब धेरै धान्नेवाला छैन, धर्मर भएको छ। र उनीहरू यतिसम्म चाहिँ गरेका छन् कि शुल्क लिएका छन् अहिले पनि अनलाइन शिक्षा भनेर। तर यसले जस्ता स्कुलको नामै लिएर उहाँले भन्नुभएको छ अहिले पनि फ्री जुम चलाएको छ, जबकि धादिङमा पब्लिक स्कुलहरूले चाहिँ पेड भर्सनको जुम चलाउँछन्। यसले जस्ता स्कुलले चाहिँ फ्री जुम चलाउँछन् भन्दा मतलब फ्री जुम भनेपछि 100 जना भन्दा बढ्ताको क्यापेसिटी नभएको 40 मिनेटमा चाहिँ बन्द हुने त्यस्तो जुम चलाएर पनि पैसा लिइरहेछन्। यो अहिले भर्खरै मैले फेसबुकमा हेर्दै आएको कमेन्ट हो। र म यति मात्रै कुरा गरेर के देखिन्छ भन्दा काठमाडौँमा अहिले सबैभन्दा नेपालको शिक्षाको छुच्चो भाषामा भन्यो भने धोती फुत्केको, नाक बचाउन गाह्रो भएको भनेको काठमाडौँको महानगरभित्रको शिक्षा हो, नम्बर 1। नम्बर 2, हामीले विगतदेखि जति चर्चा गरेका छौँ, मैले व्याख्या गरे पनि, हरिविनोदले व्याख्या गरे पनि, दिल्ली सरले व्याख्या गरे पनि, जसले व्याख्या गरे पनि विगतको इतिहासको व्याख्यामा उस्तै हुन्छ, वर्तमानको समस्यामा पनि उस्तै हुन्छ। भोगाई अलिअलि फरक होलान्। उहाँहरूको मैले जोड्ने हो भने जस्तो म शिक्षा मन्त्रालयको सल्लाहकार भनेर चाहिँ यहाँहरूले चाहिँ प्रश्न गर्नुभएको छ, त्यो बाहेक अरू चाहिँ मैले अव्यक्त गरेका कुराहरू के छन् भन्दा 52 सालमा नेपालमा शिक्षक छनौटको एउटा ठुलो विज्ञापन भयो। त्यो धेरै ठुलो विज्ञापन थियो, त्यसमा चाहिँ धेरै शिक्षकहरूको खुला विज्ञापन भएको थियो। त्यहाँ चाहिँ 74-75 हजार चाहिँ कति पास भएको थिए। त्यसमा धाँधली भयो भन्यो, के भन्यो, सर्वोच्च अदालतमा मुद्दा चल्यो, मध्यमाञ्चलको छानबिन गर्ने भनेर चाहिँ त्यति बेला देवी ओझा हुनुहुन्थ्यो। मलाई चाहिँ मध्यमाञ्चलको छानबिन गर्न भनेर बचार चाहिँ त्यति बेला चाहिँ एकजना बचार भन्ने चाहिँ क्षेत्रीय शिक्षा निर्देशक थिए, तिनले चाहिँ मलाई चाहिँ यसको डिटेल स्टडी गर्नुहोस् त भनेर भने जिल्ला शिक्षा अधिकारीहरूसँग बयान लिए मैले। 11 जना जिल्ला शिक्षा अधिकारीले मलाई शिक्षा मन्त्रीले सोझै चाहिँ तिमीले राखेको कोड नम्बरको चाहिँ लिस्ट मलाई देऊ भनेर भने। हामीले चाहिँ केही जनाले दियौँ, केही जनाले दिनौँ। हामी दिन बाध्य भएको थियौँ। खेमराज रेग्मी चाहिँ शिक्षा सचिवजीले चाहिँ यस्तो अपराध नगर्नुहोस्,
भनेर भन्नुभयो र हामीले दिइनौँ भनेरसम्म भने। अर्थात् यो देशमा चाहिँ सबैभन्दा शिक्षाको मूल चाहिँ अहिले भर्खर दिल्ली सरले पनि भन्दै हुनुहुन्थ्यो, हेडमास्टर राम्रो भएन र शिक्षक राम्रो भएन भने नीति केहीले काम गर्दैन। सबभन्दा राम्रो चाहिँ स्कुलमा राम्रो शिक्षक भयो भने बुढामुनि भए नि पढाउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ राहत शिक्षक भनेर चाहिँ दरबन्दी चाहिँ कायम गरेका थियौँ। 35-37 हजार। म शिक्षा मन्त्रालयमा एकचोटि चाहिँ सल्लाहकार भएर 5-7 महिना बसे तापनि प्रत्यक्ष अप्रत्यक्ष रूपले शिक्षा मन्त्रालयको गतिविधिसँग म धेरै पहिले 52 सालदेखिबाटै 50 सालदेखिबाट चाहिँ प्रत्यक्ष परोक्ष रूपमा जोडिएर म त्यहाँको कथा थाहा पाएको छु, त्यहाँको कथा व्यथा थाहा पाएको छ। त सारमा के भन्दा शिक्षा मन्त्रालयभित्र र हाम्रा विङ्सहरूभित्र जवाफदेहिताको ज्यादै कमी छ। शिक्षा सचिवबाट निस्केको मान्छे चाहिँ यस्तो ठुल्ठुलो कुरा गर्छन् कि सबै मेरो पाला यस्तो थियो उस्तो थियो भनेर गफ गर्छन् कि मेरो पाला के बिग्रियो, मैले के बिगारेँ, मैले चाहिँ मन्त्रीहरूलाई, मैले चाहिँ राजनीतिक मान्छेहरूलाई दबाबमा लिनको लागि के काम गरेँ भनेर चाहिँ त्यसको जवाब दिँदैनन् उनीहरूले पटक्कै जवाफदेहिता लिँदैनन्। प्रशासनभित्र पनि त्यति कमजोरी छ, अत्यन्तै ठुलो कमजोरी छ। प्रशासनबाट निस्केका सबै सचिवहरूले चाहिँ हेर्नुहोस् त ठुला चाहिँ नेताहरूले भन्दा चर्को भाषण गर्छन् यो कुरोमा। हामीले के गर्यौँ के गर्न सकिनौँ भन्ने कुराको चाहिँ जवाफदेहिता चाहिँ लिनुपर्छ कि पर्दैन? त्यसो गर्दैनन्। एउटा समस्या त्यहाँनिर छ। अर्को समस्या के छ भनेर भन्दाखेरि चाहिँ यो संस्थागत विद्यालयहरूलाई नियन्त्रण गर्न सक्दैनन्, कसैले पनि नियमन गर्न सक्दैनन् भनेपछि चाहिँ यसको पछाडि खोजेर हेर्नुहोस् त लगानीमा अहिले मुलुकका साह्रै ठुलो चाहिँ शक्ति र सत्तामा भएका मान्छेहरूका ठुल्ठुला स्कुलहरू छन् काठमाडौँमा, प्राइभेट स्कुलहरू चाहिँ। त्यसकारण चाहिँ उनीहरू चाहिँ नियमन नियन्त्रण निगमन गर्न सक्दैनन्। अर्को पक्ष चाहिँ त्यस्तो छ। अर्को पक्ष चाहिँ जहाँ गुणस्तर नै छैन, गुणस्तर भनेर प्रचार गरिरहेछ। सामुदायिक विद्यालयप्रति कसैको विश्वासै रहेन। संस्थागत विद्यालयले के गर्यो? त्रिभुजीय शिक्षाले भन्दै आएको छ नि, क्रिएटिभिटी भएको मध्यमवर्गीय राम्रोसँग गर्न सक्ने विद्यार्थीलाई मात्रै लगेर सूचना घोकाएर अंग्रेजीमा घोकाएर अंग्रेजीमा गीत बनाएर नागरिकताको फर्म भर्न पर्यो भने शिक्षा सिडिओ कार्यालयमा गयो भने 1 पेजको चाहिँ नागरिकता फर्म भर्न पर्दैन र दलाललाई 500 रुपियाँ दिन्छ। ब्याङ्कमा चाहिँ केवाइसी फर्म भर्न जानु पर्यो भने नेपालीमा लेखाएर चाहिँ इङ्ग्लिसमा लेखेको छैन भनेर माग्छ, नेपालीमा लेखाएर छ भने केवाइसी फर्म भर्न जान्दैन, बुझ्दैन। हजुर उहाँको नाम भने के हो? ग्रान्डपा भने हो भन्छ उसले। अझ रमाइलो अघि भर्खर चाहिँ हरि सरले भन्नुभयो सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो चाहिँ उसमा पाठ्यक्रमको विषयमा। बडा गजबको कुरा। 11 कक्षाको पाठ्यक्रम पढाऊ भनेर चाहिँ सामाजिक र जीवन उपयोगी शिक्षा नेपालीमा पढाऊ भनेको छ। त्यो पाठ्यक्रम मैले अस्ति नै प्रस्तुत गरिसकेको छु। त्यो 6-7-8 क्लासमा पढेको सामाजिक र हिजो चाहिँ सर्टिफिकेट लेभलमा आइएडमा पढेको चाहिँ नेपाल परिचय भन्दा बढ्ता केही पनि छैन। त्यो पढाउन सकिन्न भन्ने बहाना बनाएर यहाँ पुराना पुस्तक बेच्ने व्यापार गरिँदैछ। अरू के स्वार्थको खेल छ। त्यही खेल अन्तर्गत चाहिँ गएर सर्वोच्चमा मुद्दा दिएको छ। अब सर्वोच्च खेल गर्छ। मलाई चाहिँ यसो भन्न कुनै डर छैन, किन भन्दा सर्वोच्चको न्यायाधीशले नै एउटा चाहिँ यो उ भन्ने के अरे मेडिएसन काउन्सिल भन्ने हुन्छ के, यो त्यसको चाहिँ यो मेलमिलाप परिषद भन्ने हुन्छ। त्यो चाहिँ हाम्रो जस्तै मान्छेहरूलाई बोलाएर प्रशिक्षण गरेर मिलाउने भन्छ। त्यहाँ पनि चाहिँ सर्वोच्च अदालतको चाहिँ प्रमुख न्यायाधीशले के भन्नुभएको छ भन्दा अदालतले चाहिँ निर्णय दिन्छ, न्याय दिन्छ भन्ने ग्यारेन्टी हुँदैन। कानुन मिलेको छ कि छैन भनेर हेरेर साक्षी सर्जुन कागज पत्रका आधारमा निर्णय दिन्छ, न्याय दिन्छ भन्ने चाहिँ हुँदैन। भन्ने मतलब अब अदालतले पनि के गर्न सक्छ भन्दा विद्यार्थीहरूलाई 27 वर्ष पुरानो चाहिँ थोत्रो पाठ्यक्रम र अहिलेको नेपालको समसामयिक चाहिँ समाजलाई बुझ्ने खालको चाहिँ पाठ्यक्रम जे बनेको छ त्यो लागू नगर्ने निर्णय दिन पनि केही बेर हुँदैन। तेस्रो कुरा त्यो। अर्को कुरा चाहिँ हामी कहाँ एउटा मजाको कुरा के भयो, हामी कहाँ एउटा मजाको कुरा के भयो भन्दा हामीले कहिले शेरबहादुरलाई गाली गर्यौं, कहिले गिरिजालाई गाली गर्यौं, कहिले चाहिँ प्रचण्डलाई गाली गर्यौं, कहिले कुनलाई गाली गर्यौं, राजनीतिक मान्छेलाई त गाली गरिरहेकै छौँ, ठिक छ। तर मजा केनेर भयो भन्दा त्यो बाहेक अर्को चाहिँ त्रिभुवन विश्वविद्यालय जसले शिक्षकहरूलाई तालिम दिन्छ, त्यहाँका प्राध्यापकहरू ठुल्ठुला शिक्षाविदहरू छन्, तिनले उत्पादन गरेको शिक्षाको विषयमा चाहिँ के भयो भन्ने कुरा त्रिभुवन विश्वविद्यालयका चाहिँ प्राध्यापकहरूले जवाफ दिनु नपर्ने।
ब्युरोक्रेसीमा बसेर सचिवसम्मबाट रिटायर्ड भएको मान्छेले जवाफ दिनु नपर्ने, जवाफ जति कसलाई गर्नुपर्ने राजनीतिक मान्छेलाई, त्यो राजनीतिक मान्छे 2 वर्ष 3 वर्ष भएको छ उसले अर्कालाई गाली गर्छ हिँड्छ। त्यस कारण चाहिँ जवाफदेही देखाउन चाहिँ यहाँनिर बिग्रिएको चाहिँ कारण चाहिँ सबैको कारण शिक्षाविदहरूको, त्यही भएर मैले सबभन्दा लज्जाको बोध के भन्दा काठमाडौँ जस्तो उपत्यकामा समाजवाद देशमा 10% पनि सामुदायिक शिक्षा चाहिँ सरकारले चाहिँ गभर्न गर्न सकेको छ। यो भन्दा भद्रगोल के हुन सक्छ? त्यसो भएको कारणले अब चाहिँ यो सरले चाहिँ जे भन्नु भएको छ, धीर सरले हिजो अस्तिको प्रस्तुत गरेको स्ट्रक्चरको विषयमा चाहिँ, करिकुलमको विषयमा, ऐन कानुनको विषयमा सरले त अहिले केही गर्न सक्नुहुन्न, हामी त केही गर्न सक्दैनौँ। राष्ट्रिय शिक्षा आयोगको चाहिँ प्रतिवेदन आएको छ, जे छलफल भएको छ। अब यहाँहरूले चाहिँ हस्तक्षेप गर्ने ठाउँ के हो भन्दा अहिले पनि ऐन ड्राफ्टमा छ, ऐन चाहिँ छलफलको क्रममा छ, पिजन होलमा अहिले पनि गइसकेको छैन। त्यो ऐन के आउँछ, कस्तो आउँछ, इन्टरभेन्सन गर्ने ठाउँ भनेको सरकारले बनाउने ऐन के आउँछ, कस्तो आउँछ, त्यो ऐनले चाहिँ शिक्षामा परिवर्तन ल्याउन सक्छ कि सक्दैन। अब अहिले चाहिँ अब राष्ट्रिय शिक्षा आयोग चाहिँ अहिले तत्काल मागे चाहेर बन्न त सक्छ। इन्डियामा चाहिँ राष्ट्रिय शिक्षा आयोगको चाहिँ प्रतिवेदन दियो 2016 मा, अनि त्यो प्रतिवेदन 2019 मा आयो। सरकारले चाहिँ यसमा चित्त बुझेन, फेरि छुट्टै युनिभर्सिटीको चाहिँ उसको आधारमा चाहिँ अर्को सदस्य बनायो र उनले चाहिँ 15 वर्षको चाहिँ स्कुल एजुकेसन बनाइदियो, 3 वर्षको चाहिँ प्री प्राइमरी, 12 वर्षको चाहिँ स्कुल एजुकेसन, अनि स्नातक 2 किसिमको, 3 वर्ष र 4 वर्ष। जसले माथि पढ्दैन, स्नातकोत्तर पढ्दैनौ, एमए मास्टर एमफिल पिएचडी पढ्दैनौ तिमी, 3 वर्ष स्नातक पछि बजारमा जाऊ। जसले माथि पढ्छौ तिमीले 4 वर्ष स्नातक पढ। यो खालले बनाइदियो। मलाई लाग्छ अब भोलि चाहिँ यही खालले परिमार्जन गरेर हामी यहाँ कपी पेस्ट भएर आउन पनि सक्छ। तर सरकारले चाह्यो भने पहिलेको प्रतिवेदनमा चित्त बुझेन भने यसको चाहिँ लागू गर्न सकिने कुरा के हो, छोटकरीमा यसको चाहिँ एब्स्ट्र्याक्ट निकाला भनेर भन्न पनि सक्छ। तर अहिले छुट्टै अब आयोग गठन हुन सक्ने सम्भावना त छैन। त्यसो भए हुनाले ऐन कस्तो चाहिने भन्ने कुरो चाहिँ अब त्यहाँ सबैले चाहिँ, शिक्षकहरूले, ट्रेड युनियनले आफ्नो अनुकूलको ऐन बनाउन खोजेको छ, प्राइभेट संस्थाहरूले आफ्नो अनुकूलको बनाउन खोजेको छ, स्थानीय तहले आफ्नो अनुकूल बनाउन खोजेको छ। हामी जस्तो अभियन्ताहरूले चाहिँ, तपाईहरु त्यहाँ जे बसेर गइरहनु भएको छ, तपाईहरुले शिक्षा मन्त्रालयलाई वा सरकारलाई चाहिँ यो ऐन कस्तो आउँछ भन्ने विषयमा वाच गर्नुहोस्। बाँकी कुरा टिचिङ लर्निङमा चाहिँ हामी जति पनि गर्न सक्छौँ, धीर सरले राख्नु भएको चाहिँ मोडेल अनुसार टिचिङ लर्निङ चाहिँ बनाउन सकिन्छ, करिकुलम बनाउन सकिन्छ। तर स्ट्रक्चर, करिकुलम र ऐन, लिगल प्रोभिजन त हामीले भने अनुसार त इभ्यालुएसन सिस्टम त मुलुकको सिस्टम भन्दा छुट्टै त हामीले बनाउन सक्दैनौँ। त्यसकारण चाहिँ त्यसलाई इन्टरभेन्सन गर्नको लागि ऐन कस्तो बन्दैछ, नियम कस्तो बन्छ, त्यसमा इन्टरभेन्सन गर्नुहोस्। धन्यवाद, नमस्कार। हस्, धन्यवाद रमाकान्त सर। अलि लामै भयो आजको हाम्रो यो छलफल, 7:50 भइसक्यो। साथीहरू अद्यपि एकदम जिज्ञासाका साथ पर्खिरहनु भएको छ। यहाँ रमेशजीले सुरुमै हात उठाउनु भएको थियो, गुप्त सरको पनि मेरो प्रश्न छ है भन्नुभएको थियो। अब मलाई लाग्छ प्रश्नहरूमा धेरै उत्तर दिने समय त हामीसँग छैन। रमेशजीको छोटकरीमा केही कुरा छ भने सुनौ, त्यसपछि म चाहिँ यसलाई ऱ्यापअप गर्नेतिर जान्छु। रमेश मैनालीजी एकदम छोटो है, तपाईँलाई 1 मिनट जति मात्रै हामी समय दिन्छौँ। मैले के भन्न खोजेँ भने अहिले चाहिँ आर्थिक रूपले चाहिँ इमर्जिङ भइरहेको चाहिँ छ यो खेलकुद हैन। अनि नेपालमा खेलकुद सम्बन्धीको चाहिँ पाठ्यक्रम यो उच्च शिक्षामा बनिरहेको छैन। यसको कारण चाहिँ के हो अथवा किन बनेन भनेर मात्रै सोध्न खोजे हो। हस्, मलाई लाग्छ हामी अरू श्रृङ्खलाहरूमा पनि यस्ता विषयहरूमा छलफल गर्नेछौँ। यहाँ जोडिँदै गर्नु होला। त्रिभुजीय शिक्षा चिन्तनमा पनि यस्ता विषयहरूले प्रवेश पाएको छ। हामीले विद्यालयको पुनर्संरचना गर्दा कस्तो स्वरूपमा जानुपर्छ, अबको विद्यालय भन्ने एउटा अवधारणा पनि अगाडि सारेका छौँ। त्यसमा हामी शनिबार बहस गर्नेछौँ। त्यसमा हामी विस्तृत रूपमा कुराकानी गरौँला। अब म दिल्ली सरलाई अहिलेसम्म यी उठेका कुराहरूमा आफूले भन्न छुटाएको केही कुरा रहेछ कि भन्ने लाग्दैछ भने दिल्ली सरलाई थोरै 2-3 मिनटमा बढीमा लिएर यसलाई समापनतिर लैजाउँ भन्ने अनुरोध गरेँ। दिल्ली सरलाई म थोरै यहाँ समय दिन्छु। साथीहरूले केही जिज्ञासा राख्नु भएको छ। अब यी जिज्ञासाहरूमा हामीले छलफल गर्ने कुरा समयले अलिकति हामीलाई पर्मिट गरेन। 1 अर्बको विद्यालय बनेको छ सिन्धुपाल्चोकमा, के गर्ने होला भनेर ध्रुव सरले राख्नु भएको छ। केही साथीहरूले यहाँ हाम्रो सुषमा खत्रीजीले पनि राख्नु भएको छ, बन्द हडताल जस्ता कुराले पनि असर गरेको छ भन्ने। यो मलाई लाग्छ रमाकान्त सरको र हरिविनोद दाईको कुराले धेरै एड्रेस गरिसकेको छ यो इस्युहरूलाई। अब म दिल्ली सरलाई समय दिन्छु। हजुर दिल्ली सर। हस् सर,
धन्यवाद। मैले एउटा चाहिँ यो 1 अर्बको कुरा आयो, यो चाहिँ कस्तो छ भने यो दुईटा नेपाल चाहिँ अब इन्डिया चीनको बिचमै छ। हाम्रा नेतृत्वहरूको सम्बन्ध छ भने त्यस्ता स्कुलहरूले फाइदा पनि पाएका छन् होइन। अब जस्तो ती स्कुलका व्यवस्थापनका मान्छे हेडमास्टरहरूको चाहिँ हाम्रा अब राजनैतिक नेताहरूसँग सम्बन्ध छ भने लौ न मलाई स्कुल बनाउनु पर्यो, बजेट हाल्न लगाइदिए भनेर भन्यो भने कहिलेकाहीँ इन्डियाले कहिलेकाहीँ चाइनाले आफ्नो सिमानाका छेउछाउका स्कुलहरूलाई मद्दत गरेका उदाहरणहरू छन् होइन। अब जस्तो इन्डियाले ठाउँ ठाउँमा तराईमा अथवा काठमाडौँतिरै पनि पहाडतिरै पनि 2-3 करोड 4 करोडका स्कुल चाहिँ उसले पनि बनाइदिएको छ। अब यो सिन्धुपाल्चोकमा चाहिँ यो चाइना गभर्मेन्टसँग नेपाल सरकारको सम्झौता भएरै आफ्नो सिमानाको छेउतिरका जनतालाई पनि सहयोग हुने भन्ने खालको एउटा चाहिँ सन्दर्भ बनाएर तिनीहरूले अब सबै कुरा स्कुलभित्र हुने छात्रावास प्रयोगात्मक कक्षा समेतका सबै कुराहरू जोडेर स्कुललाई एउटा राम्रो स्कुल बनाइदिने भन्ने हिसाबले उसले बनाइदिने कुरा भएर अघि बढेको सन्दर्भ हो जस्तो लाग्छ मलाई जहाँसम्म मैले अनुमान गरे त्यही हो कि जस्तो मलाई लागेको छ। नत्र सामान्य हिसाबले चीनले अथवा भारतले पहुँच नभएका हाम्रा चाहिँ व्यवस्थापन समिति अथवा पहुँच नभएका प्रधानाध्यापकहरूले त्यसरी बजेट ल्याएर स्कुल बनाउन सक्दैनन्। जसको पहुँच छ, जसले चाहिँ आफ्नो नजिकको नेतालाई प्रयोग गर्न सक्छ र उसको बोली बिकेको ठाउँहरूमा यस्ता स्कुलहरू बनेका छन्। एउटा मात्रै होइन, धेरै स्कुल बनेका पनि छन्। मैले अहिले यति जानकारी गराएँ। र अरू चाहिँ अब कतिपय कुराहरू चाहिँ अब जस्तो हामी सबैले महसुस गर्नुपर्ने खालका कुराहरू पनि यहाँ प्रश्नमा आएको छ। बन्द हडतालको कुरा चाहिँ वास्तवमा मैले अब यहाँबाट केही उत्तर दिइराख्नु पर्ला जस्तो लाग्दैन, किनभने हाम्रो जुन वातावरण छ अब त्यसमा यो वातावरणले पनि प्रभाव पारेको छ। हाम्रा राजनीतिक दलको सोच चिन्तनमा पनि आधारित छन् यी कुराहरू। विद्यार्थी सङ्गठन पनि यसका चाहिँ छन्। कतिपय कुराहरू अब अलिकति हिडन एजेन्डाका साथ एउटालाई रिस उठेर अर्कालाई गाली गर्ने खालका अभ्यासहरू पनि हामी कहाँ हुन्छन्। यी सबै कुराहरू जोडिएर बन्द हडतालका कुराहरू पनि आएका होलान् जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ अब यो अलि राजनैतिक कुराहरू जोडिएका सन्दर्भ छन्। मैले अहिले यति कुरा भने, जे होस् अब मलाई जुन एउटा अवसर मिल्यो साथीहरूको अगाडि तपाईँहरूको अगाडि मैले केही कुराहरू मेरा अनुभूतिहरू राख्ने जुन अवसर पाएँ, त्यसका लागि म वीर सर, सुवर्ण सर लगायत यो टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद दिल्ली सर। आज हामी लगभग 2 घण्टा यो शैक्षिक चर्चा, खास गरिकन यो बर्ड आई भ्यूको रूपमा हामीले समग्र शिक्षा प्रणाली, प्रशासनिक क्षेत्र, नीतिगत कुरा, त्यस पछाडि हाम्रो व्यवहार, समग्र पक्षलाई हामीले चर्चा गऱ्यौँ। मलाई लाग्छ यति विहङ्गम चर्चा सायदै कम कार्यक्रमहरूमा हुने गर्छ। हामीले आज 2-3टा कुरा चाहिँ असाध्यै क्रिटिकल ढङ्गले उठेको पाएका छौँ। एउटा चाहिँ हाम्रो जुन निरीक्षण, अनुगमन र प्रशासनिक रूपले जुन जिम्मेवारीका साथ शैक्षिक क्षेत्र परिचालित हुनुपर्ने हो, त्यो हुन नसकेको सबैजसो वक्ताहरूले स्वीकार गर्नुभएको छ। दिल्ली सरले असाध्यै विहङ्गम ढङ्गले यो कुराहरू बडा छोटो समयमा सारा सुबह अघि नै भनिसक्नुभयो। 1 वर्ष लगभग पढेको कुरा 1 घण्टाभित्र सरले यहाँ राखिदिनु भयो। त्यसको निम्ति दिल्ली सरलाई हार्दिक आभार व्यक्त गर्छौँ। र यो निजी क्षेत्रको दबदबा प्रशासनिक क्षेत्रमा बढ्दै गएको र त्यसले खास गरिकन नीति निर्माणको तहमा पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै गएको हो कि भन्ने अनुभव सबैजसो वक्ताहरूको कुराबाट मैले बुझेको छु। आज यसलाई हामीले जति सक्दो एउटा पब्लिक वाचडगको रूपमा पनि हामीले काम गर्नुपर्ने र अहिले बन्दै गरेको कानुनको बारेमा पनि हामीले चासो राखौँ र केही हस्तक्षेपकारी भूमिकाहरू निर्वाह गर्न सकिन्छ भने गरौँ भनेर सहभागी साथीहरूले जुन उठाउनु भएको छ, यसमा हाम्रो एकदमै धेरै सहमति छ। हामी यसमा सकेसम्म प्रयत्न गरौँ र आफ्नो ठाउँबाट सबैले प्रयत्न गरौँ। एउटा कलेक्टिभ प्रयत्न चाहिँ गर्नको निमित्त 1-2 दिनभित्र हामी एउटा कन्सल्टेटिभ टाइपको 4-5 जनाको बिचमा एउटा डिस्कसन प्रोग्राम आयोजना गर्ने हामी चाहिँ कमिटमेन्ट गर्छौँ।
सुवर्णजी र म त्यसमा सल्लाह गर्छौँ र यो U3को केही अन्य साथीहरूसँग पनि सल्लाह गरिसकेपछि यहाँहरूलाई हामी खबर गर्नेछौँ। त्यसमा चाहिँ अहिलेको यो ऐनमा हामीले छोड्नै नहुने छुटाउनै नहुनु पर्ने विषयहरू के हुन सक्लान् भन्ने बारेमा अलिकति हामीले छलफल गरेर गइयो भने शिक्षा मन्त्रालयमा हामी डेलिगेसन जान पनि सक्छौँ। नीति निर्माण तहका साथीहरूमा यो एप्रोच गरेर हामीले राख्नुपर्ने आवश्यकता पनि छ। अब यो सन्दर्भमा चाहिँ हामीले स्थानीय तहमा गर्ने केही साना कुराहरूमा पनि हामीले ध्यान दिएर त्यसमा पनि हाम्रो संलग्नता के हुनसक्छ भन्ने खोजी गर्नुपर्छ भनेर गत त्रिभुजीय श्रृङ्खलाको गत श्रृङ्खलामा चाहिँ हामीले कुरा पनि गरेका थियौँ। त्यही अनुसार हामीले वैकल्पिक रूपमा अब विद्यालयको पुनर्संरचना गर्ने हो भने कसरी जाने त भन्ने छलफल गरेका छौँ। त्यसमा हामी शनिबार थप छलफल पनि गर्नेछौँ। त्यसले पनि स्थानीय तहमा नीति निर्माण गर्ने कुरामा मलाई लाग्छ केही व्यावहारिक सुझावहरू त्यसले प्रदान गर्न सक्छ। सङ्घीय तहमा पनि त्यसले प्रदान गर्न सक्छ। तर समग्रमा हेर्दाखेरि अहिलेको यो शिक्षा प्रशासन र शिक्षा प्रणाली यो ट्रान्जिसनमा रहेको सबैले अनुभव गर्नुभएको छ। त्यही अनुसार हामीले आफ्नो क्षेत्रमा सोचौँ, चिन्तन मनन गरौँ भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त जो मित्रहरू सहभागी हुनुभयो, यसमा धैर्य साथ भाग लिइदिनु भयो, सबैलाई हामी आभार व्यक्त गर्छौँ U3को तर्फबाट। र स्रोत व्यक्तिको रूपमा दिल्ली सरले जुन प्रस्तुत गर्नुभयो, रमाकान्त सरले, हरिविनोद दाईले जे यहाँ टिप्पणीहरू राख्नुभयो, सप्लिमेन्ट राख्नुभयो, सबैप्रति हामी आभार व्यक्त गर्छौँ र आफ्नो आजको कार्यक्रमलाई यहीँ विश्राम दिने अनुमति चाहन्छौँ। हस्, धन्यवाद, शुभरात्रि। महन्त सरले मलाई थोरै 0 आवरमा टाइम है सर भन्नुभएको थियो। अब म थोरै यहाँ मञ्च